फेरि पनि तपाईहरु सबैजनालाई नमस्ते छ। तपाईहरु सबैजनालाई स्वागत पनि छ। आजको टपिक मैले प्रि इन्फर्म गरिसकेका थिएँ। हाम्रो हेमराज खड्का सरले चाहिँ स्थानीय के अरे शासनको बारेमा उहाँले चाहिँ केही कुरा शेयर गर्नुहुनेछ। तपाईहरु मजाले सुन्नुस् अनि लास्टमा चाहिँ केही क्वेशन छ भने मजाले सोध्न सक्नुहुन्छ। तपाईलाई लागेको कन्फ्युजन। अब यो अहिलेको चाहिँ सेसन हाम्रो हेमराज सरलाई चाहिँ म ह्यान्डओभर गर्छु। ल सर सुरु गर्नुस्। हस्, थ्याङ्क यू विक्रम सर। अब मैले सानो आफ्नो परिचय दिएर म चाहिँ यो सुरु गर्न लागेको। मेरो नाम चाहिँ हेम खड्का हो। हामी सबै एमपी फर्स्ट सेमिस्टरकै स्टुडेन्टहरू छौँ, धेरै जसो सबै भनौँ न हैन। अब मैले चाहिँ यसमा स्थानीय सरकारको स्थानीय शासन भनेको चाहिँ हामीले त के भन्छौँ त, स्थानीय शासनलाई कसरी एक्सप्लेन गर्छौँ भनेपछि पहिले मेरो चाहिँ त्यस्तो एकदम थ्योरिकल केही छैन हैन। हामीले चाहिँ प्रायः जसो सबै आर्टिकलहरूबाट क्रप गरेर अनि त्यसको बुकहरूबाट लिएर आउने हो। अब स्थानीय शासन भनेको चाहिँ कसरी बुझ्नु भनेपछि यो दुईटा शब्द जोडिएर भएको कुरा हो। पहिलो एउटा स्थानीय भनेर बुझ्नुस्, एउटा लोकल भनेको के हो, त्यसपछि शासन। हामीले अलिकति पहिले पनि एउटा शासन भनेको कुरा चाहिँ के हो भनेर डिस्कसन गरिसकेका छौँ। अर्को कुरा चाहिँ अर्को पार्ट चाहिँ स्थानीय छ। स्थानीय भनेको लोकल मान्छे, जसले चाहिँ त्यहीँको मानिस, त्यो एउटा निश्चित क्षेत्रको मानिसले एक आपसमा त्यो निश्चित एरियाभित्र रहेको व्यक्तिहरूले पार्टिसिपेटको आधारमा, मतलब तपाईको कस्तो भनेपछि तपाईको सहभागितामूलक किसिमले चाहिँ तपाईले शासन गर्नुहुन्छ भनेपछि त्यो स्थानीय शासन हो। किन पार्टिसिपेट किसिमले भन्दाखेरि तपाईको तीनिरी तपाईको इलेक्टेड पनि हुन्छ, तीनिरी सेलेक्टेड पनि हुन्छ। इलेक्टेड तपाईको जनताबाट के अरे जनताको प्रतिनिधित्व गरेर आएको हुन्छ। सेलेक्टेड तपाईको आफ्नो मेरिट सिस्टमबाट तपाईको प्रतिनिधित्व गरेर आएको हुन्छ। अब यसमा त्यो भएको कारणले जनता अनि जनताबाट प्रतिनिधित्व गरेर आएको मान्छे र एउटा मेरिट सिस्टमबाट प्रतिनिधित्व गरेर आएको मान्छेहरू मिलेर अनि कस्तो भनेपछि तपाईको त्यही भएको सङ्घ संस्था संगठन, त्यही भएको मान्छे, त्यहाँको स्थानीय जनताहरू मिलेर त्यहाँको चाहिँ तपाईको शासन सञ्चालन, त्यहाँको आफ्नो आफूले चाहेको शासन, आफूले खोजेको विकासहरू चाहिँ मिलेर तपाईको पार्टिसिपेटको आधारमा गरिने शासन चाहिँ के हो भन्दाखेरि स्थानीय या लोकल सरकार हो भनेर हामीले स्थानीय शासन भनेर भनिन्छ। अब हामी यो बुझिसकेपछि हामी अलिकति अब यो बुझेर मात्रै हुँदैन, यसले चाहिँ अब के भन्छ त योसँग रिलेटेड भन्ने कुरा हामी बुझ्छौँ। स्थानीय शासन विकेन्द्रीकरण शासनको व्यवस्थाको रूप हो। अब विकेन्द्रीकरण अलिकति म यसपछि तपाईलाई एक्सप्लेन गर्छु विकेन्द्रीकरण चाहिँ के हो भनेर। विकेन्द्रीकरणमा चाहिँ कसरी तपाईको डिस्ट्रिब्युसनहरू हुन्छ, तपाईको इकोनोमिक अनि त्यसपछि राजनीतिक अरू कुरा कसरी चाहिँ तपाईहरुको चाहिँ डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा म भन्छु। आफ्नो क्षेत्रको शासनको प्रबन्ध र सञ्चालन आफैले गर्ने पूर्ण अधिकार प्राप्त हुने स्थानीय स्तरको शासनले त्यस क्षेत्रका जनताद्वारा आफै सञ्चालन गर्ने स्वतन्त्रतालाई स्थानीय शासन भनिन्छ। अब यो भन्दा पहिले हामीले के बुझ्नुपर्छ भने चाहिँ स्वायत्त। पहिले पनि स्थानीय सरकार थियो, स्थानीय शासन थियो, अहिले पनि स्थानीय शासन छ। पहिलेको स्थानीय शासन र अहिलेको स्थानीय शासनमा के फरक छ भन्दाखेरि पहिलेको स्थानीय शासन चाहिँ स्वायत्त थिएन। किन स्वायत्त थिएन भन्दाखेरि त्यो चाहिँ तपाईको नियम कानुनहरू चाहिँ केन्द्रबाट चाहिँ त्यो बनाइदिएको नियम कानुनको आधारमा, त्यसको केन्द्रको प्रतिनिधित्वको आधारमा चाहिँ तपाईको के हुन्थ्यो भनेपछि लोकल लेभल गभर्नेन्सको चाहिँ काम प्रक्रियाहरू चाहिँ सञ्चालन हुन्थ्यो, जति पनि कामहरू हुन्थ्यो। तर अहिलेको के छ भनेपछि तपाईको लोकल गभर्नमेन्ट या लोकल शासन, स्थानीय शासनहरू चाहिँ के हुन्छ भनेपछि उसले आफैले तपाईको कानुन निर्माण गर्न सक्छ, त्यो कानुनलाई कार्यान्वयन गर्न सक्छ, त्यसले चाहिँ तपाईको रिसोर्सहरू, त्यस क्षेत्रमा भएको रिसोर्सहरू चाहिँ पत्ता लगाउन सक्छ खोजेर, त्यसको त्यही भएको आफ्नो बजेटहरू चाहिँ तपाईको सञ्चालन गर्न सक्छ। यी सबै काम चाहिँ तपाईको अहिले चाहिँ त्यो छ। तर यो भन्दा अगाडि तपाईको हाम्रो चाहिँ यो
नेपालको संविधान 2072 भन्दा अघिको स्थानीय लेभलमा चाहिँ त्यो प्रकारको स्वायत्त थिएन। त्यो भएर तपाईलाई चाहिँ आर्थिक, सामाजिक, राजनीतिक अधिकार चाहिँ सो किसिमले आफ्नै निर्णयले परिचालन तपाईँ कार्यान्वयन गर्नु सक्नुहुन्छ भने त्यो चाहिँ के हो भन्दाखेरि स्वायत्त हो। अर्को यसमा के छ भने स्थानीय क्षेत्रको सामाजिक, आर्थिक, प्रशासनिक कार्यहरू कानुनले दिएको अधिकार प्रयोग गरी स्थानीय क्षेत्रकै जनप्रतिनिधिहरूबाट सञ्चालन गरिने शासन पद्धतिलाई नै स्थानीय शासन भनिन्छ। कुनै निश्चित क्षेत्रमा साझा उद्देश्य प्राप्तिका लागि योजना तर्जुमा गर्न, कार्यान्वयन गर्न निर्धारण गरिएको सामूहिक कार्य स्थानीय शासन हो। यसलाई चाहिँ कति मतलब विद्वानहरूले चाहिँ यसलाई कसरी डिस्क्राइब गरेछ भन्ने कुरा चाहिँ यसमध्येमा एउटा GDH कोलका अनुसार चाहिँ स्थानीय स्वायत्त शासन एक यस्तो शासन हो जसले आफ्नो सीमित क्षेत्रमा प्रदत्त अधिकारलाई उपयोग गर्छ। भनेको स्थानीय शासन हाम्रो नेपालमा नेपालको संविधानले चाहिँ कतिवटा स्थानीय लोकल बडीहरू चाहिँ निर्धारण गरेछ भनेपछि तपाईको 753 स्थानीय लेभल चाहिँ निर्धारण गरेछ। त्यो स्थानीय निकायको चाहिँ आफ्नो निश्चित घेराभित्र मात्रै उसको आफ्नो शासन हुन्छ। तपाईको एउटा नगरपालिका, एउटा महानगरपालिका, एउटा गाउँपालिका या नगरपालिका छ, उसको नगरपालिकाको क्षेत्रभित्र मात्रै उसले चाहिँ के त सम्पूर्ण अधिकार, सम्पूर्ण राजनीतिक, सम्पूर्ण विकासको काम चाहिँ त्यहाँ गर्ने हो। अर्को के छ भनेपछि अर्को चाहिँ लास्की भन्ने एउटा विद्वान छ, उसले चाहिँ के भनेछ भनेपछि यही स्थानीय स्वायत्त शासन अन्तर्गत के भनेछ भनेपछि स्थानीय जनतालाई स्थानीयमै समाधान, स्थानीयमै ज्ञान, इच्छा, उत्साह प्रदान गर्ने उत्तम अवसर प्रदान गर्दछ भनेछ। यो भनेको चाहिँ कस्तो भनेपछि तपाईँ स्थानीयमै भएको सिप, साधन, स्रोतहरू चाहिँ तपाईँको स्थानीयकै इच्छा या स्थानीयकै चाहना या स्थानीयकै सिपहरूले चाहिँ उपयोग गर्ने उत्तम अवसर भनेको चाहिँ के भनेछ भनेपछि स्थानीय शासन भनेछ। विक्रमजी चेन्ज गरिदिन्छ स्लाइड। त्यसपछि अब यसमा चाहिँ हामीले चाहिँ यो स्थानीय शासनमा चाहिँ के हुन्छ त, स्थानीय शासनको लागि चाहिँ के चाहिन्छ त, स्थानीय शासन चाहिँ कस्तो हुनुपर्छ त भनेर अलिकति जनउत्तरदायी स्थानीय सरकार मतलब चाहिँ तपाईको जनतासँग के हुन्छ त, मतलब त्यो जुन स्थानीय निकाय छ त्योसँग चाहिँ तपाईको स्थानीय निकायको व्यक्ति भनौँ न, जो पर्सन छ जसले शासन गरेको हुन्छ या जसले मतलब त्यो एउटा प्रक्रिया शासन स्थानीयको शासन गर्ने तपाईको त्यो एउटा भएको स्रोतहरूलाई कार्यान्वयन गर्ने, कानुनहरू बनाउने, त्यो कानुनहरू निर्माण गरेको रिसोर्सहरू फाइन्ड आउट गर्ने, त्यो रिसोर्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, प्लानिङ गर्ने, जति पनि काम छ त्यो चाहिँ के त भन्दाखेरि त्यहीँको लोकल गभर्मेन्टको त्यो जुन लोकल बडी छ त्यो लोकल स्थानीय निकाय या स्थानीय जनताहरूसँग चाहिँ के हुन्छ, उत्तरदायी हुन्छ या त्यो मान्छेमा चाहिँ जवाफदेहिता हुन्छ, एकाउन्टेबिलिटी हुन्छ भनेको। अर्को भनेको स्थानीय तहमा अधिकार, जिम्मेवारी, स्रोत, साधन एवं जनशक्तिको निक्षेपण भनेको स्थानीय तहमै भएको अधिकार, त्यहाँ भएको मतलब स्रोतहरू ती भएको। अब तपाईँको एउटा यसरी बुझ्नुपर्छ, तपाईँले एउटा लोकल बडी छ, एउटा मान्नु कुनै पनि नगरपालिका छ, जस्तो काठमाडौँ महानगरपालिकाको एउटा इक्जाम्पल लियो। काठमाडौँ महानगरपालिकामा तपाईँको मुख्य गरेर यहाँको स्रोत भनेको के भन्दाखेरि करहरू हो, ट्याक्सहरू हो। त्यो ट्याक्सहरू तपाईँको ट्याक्सहरू विभिन्न खालको ट्याक्स छ, तपाईँको लोकल बडीको विभिन्न किसिमको ट्याक्स छ। त्यो कस्तो कस्तो भन्दाखेरि यिनीहरूको मुख्य रूपमा काठमाडौँ महानगरपालिकाको मतलब स्रोतहरू भनेको चाहिँ ट्याक्सहरू मात्रै हो मुख्य गरेर। त्यो ट्याक्सहरूलाई चाहिँ तपाईँको कसरी सङ्कलन गर्ने, त्यसपछि त्यसमा भएको त्यो ट्याक्सहरू कलेक्सन भइसकेपछि त्यसलाई कसरी जनशक्ति लगाएर त्यसलाई इम्प्लिमेन्ट गर्ने या त्यसलाई चाहिँ सही किसिमले चाहिँ कसरी योजनामा विकासमा प्रयोग गर्ने र त्यहाँ भएको त्यो लोकल बडीको अधिकारहरू चाहिँ
कसरी चाहिँ तपाईँले चाहिँ म्यानेज गर्ने काम या त्यो प्रयोग गरेर तपाईँले काम गर्ने काम चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि स्थानीय तहमा गर्नुहुन्छ। अर्को स्थानीय तहको संस्थागत संयन्त्र र कार्यगत संरचनाको विकास। अब यो कस्तो हुन्छ नि, स्थानीय निकायमा तपाईँको स्थानीय निकायको शासन गर्ने बेलामा शासनको तपाईँको धेरै प्रक्रियाहरू छ। त्यो प्रक्रियामा तपाईँको त्यहाँको संरचना विकास गर्नु पर्यो। संरचना कसरी विकास गर्नु पर्यो भने तपाईँको विभिन्न शाखाहरू क्रिएट गरेर तपाईँको विकासको लागि एउटा प्रक्रियागत रणनीति बनाएर त्यो जुनसुकै विकासको लागि जुन एउटा संयन्त्र बनाउँछ संस्थागत, त्यो एउटा संरचना बनाएर विकास गर्नको लागि तपाईँले विकास गर्ने भनेर विकास हुने होइन नि त। त्यसको लागि पहिले प्लानिङ चाहियो। प्लानिङ मात्रै, योजना मात्रै भएर हुँदैन। त्यसको लागि चाहिँ चाहिने इकोनोमिकहरू, रिसोर्सहरू चाहियो। तपाईँले प्लानिङ बनाउँदा विकास गर्ने बेलामा सबैभन्दा पहिले त्यसको खाका चाहियो। खाका भइसकेपछि तपाईँको चाहिँ इकोनोमिक चाहियो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चाहियो, त्यसपछि विकास हुने हो। त्यसपछि अर्को छ वित्तीय स्वायत्ता र सहभागितामा आधारित विकास। अर्को के छ भनेपछि हामीले अघि नै भनिसक्यौँ, राजनीतिक आर्थिक रूपमा यो स्वायत्त हो। यसमा चाहिँ अर्को के हुन्छ, जनसहभागितामा आधारित। अब जनताहरू मिलेर नि त्यहीँको लोकल स्थानीयको जनताहरू मिलेर, जस्तो कुलोको, बाटोको, ढलको, अनि तपाईँको यी सम्बन्धी कामहरू चाहिँ तपाईँको जनसहभागितामा आएर या वित्तीय भनेपछि उसले बजेटहरू छुट्याएर गर्न सक्ने सम्पूर्ण काम चाहिँ या शासन चाहिँ के छ त स्थानीय निकायमा छ। अर्को सेवा प्रवाहमा निजी क्षेत्र र नागरिक समाजको सहकार्य। यो चाहिँ सेवा प्रवाहमा निजी क्षेत्र भनेको तपाईँको हाम्रो विभिन्न किसिमको सङ्घ संस्था हुन्छ लोकल बडीमा, जस्तो कुनै युवा क्लब होला या त्यसमा चाहिँ अर्को तपाईँको तिनीहरू चाहिँ महिला समाज होला, जस्तो महिला समूह, आमा समूह, यस्तो नागरिक समाजहरू हुन्छ जो नागरिक एउटा त्यो स्थानीय निकायमा स्थानीय सरकारहरूसँग मिलेर सहकार्य गर्ने बुद्धिजीवी वर्गहरू होला। त्योसँग मिलेर सहकार्य गर्ने काम चाहिँ कसले गर्छ? स्थानीय सरकार या स्थानीय शासन गर्ने व्यक्तिले। सेवामा सर्वसाधारणको सहज पहुँचको सुनिश्चितता। स्थानीय शासनमा के हुन्छ भनेपछि तपाईको सबैभन्दा पहिलो त हामीले स्थानीय शासन किन आवश्यकता पर्छ या लोकल बडी किन आवश्यकता पर्छ भन्दाखेरि सहज किसिमले तपाईँ चाहिँ एउटा तपाईको स्थानीय सरकारसँग चाहिँ तपाईको सहज किसिमको पहुँच हुन्छ। किन भन्दाखेरि तपाईँ केन्द्रीय शासन र तपाईको स्थानीय शासनमा यही त भयो। केन्द्रीय शासनले तपाईको शासन गर्न नसक्ने होइन, तर कस्तो हुन्छ नि केन्द्रीय शासनको चाहिँ सबै दूर दराजमा तपाईले एउटै दृष्टिकोणले नेपाल अधिराज्यभरि विकास गर्छु भनेर हुँदैन। त्यो विकास गर्नको लागि के हुन्छ भनेपछि त्यसको भौगोलिक बनावट, जस्तो काठमाडौँमा विकास गर्नको लागि एउटा किसिमको तपाईको योजना चाहिन्छ भनेपछि त्यही कुरा चाहिँ बाजुरा बजाङमा गएर त्यही किसिमले विकास गर्छु भनेर हुँदैन। त्यसपछि त्यो कारणले भौगोलिक रूपमा भूगोललाई बुझेर पनि विकास गर्नको लागि चाहिँ तपाईको स्थानीय निकायको या सर्वसाधारणको पार्टिसिपेट चाहिँ हुन्छ भनेको। अर्को स्थानीय विविधता आवश्यकता र विशिष्ट अनुरूप स्थानीय शासनको प्रबन्ध भनिहाले। विविधता भनेको डाइभर्सिटी भइहाल्यो। अब त्यही डाइभर्सिटीको आधारमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ विकास गर्न, त्यसलाई चाहिँ प्रबन्धन गर्न, अगाडि लिएर आउनु सम्पूर्ण काम चाहिँ त्यहाँबाट गर्न सक्नुहुन्छ। स्लाइड चाहिँ गर्दैन त सर। माथि अर्को स्लाइड छ सर। यसमा त केही देखिएन, जुम गरेर हो कि? ठिक छ सर, त्यो चाहिँ तपाईँको अवधारणा हो स्थानीय। ठिक छ त्यतिमा देखेँ सर। स्थानीय शासनको अवधारणा हो। यो चाहिँ कस्तो हुन्छ भनेपछि यो चाहिँ हामीले चाहिँ स्थानीय शासनको धारणा चाहिँ कसरी आयो भनेपछि यो चाहिँ सुरुमा पनि थियो के स्थानीय शासन भनेर, त्यतिखेर पहिले पनि थियो। तर के हुन्छ भनेपछि हामीले त्यो जतिखेर शासन लागू भइरहेको थियो या त्यतिखेर चाहिँ हामीले प्रयोग गरिरहेको थियो त्यो कुरा हामीले चाहिँ त्यतिखेर फाइन्ड आउट नभएको पनि हुनसक्छ।
त्यो भएर कति बेला चाहिँ तपाईँको आएर जो चाहिँ स्थानीय शासन फाइन्ड आउट भयो या त्यतिखेर चाहिँ तपाईँको शासन सबै यो शासन जहिले पनि हेर्नुहोस् है, स्थानीय शासन भन्छ, स्थानीय र शासन जहिले पनि तपाईँ शासन भनेर बुझिसकेपछि तपाईँ स्थानीय जोड्दैन। जति पनि शासनको एउटा गरिरहेछ त्यो कुरामा स्थानीयलाई एडजस्ट गरिदिनु या कम्बाइन गरिदिनु त्यही शासन हो। यसले चाहिँ के भन्छ भने स्थानीय शासनको अवधारणा या त्यो बेला चाहिँ कसरी यसको चाहिँ इम्प्लिमेन्टेसन या त्यो चाहिँ कसरी आयो एउटा इभ्यालुएसन भन्दाखेरि चाहिँ विश्वयुद्धपछि विकेन्द्रीकरणको सिद्धान्त। विकेन्द्रीकरण म अहिले भन्छु तपाईँलाई कसरी चाहिँ त्यो चाहिँ तपाईँको डिस्ट्रिब्युट हुन्छ अधिकारहरू, हामी अधिकार अख्तियारी दिने भन्छ यसलाई चाहिँ। अख्तियारी दिनु भनेको तपाईँले गरिरहनु भएको कामहरू या तपाईँको अधिकार, तपाईँले गर्न सक्ने कामहरूलाई चाहिँ तपाईँले चाहिँ सब्स्टिट्युट या तपाईँलाई सब गर्न त्यसलाई चाहिँ ब्रान्चेसहरू गरेर तपाईँले गर्ने अधिकार चाहिँ अरूलाई तपाईँ त्यो कुरा चाहिँ अथोरिटी दिनुहुन्छ भने त्यो अख्तियारी हो। यसको चाहिँ दोस्रो विश्वयुद्धपछि विकेन्द्रीकरणको सिद्धान्त विकाससँग व्यापक भएर आएको हो। यो मानिसको चेतना अभिवृद्धि हुँदै जाँदा आफ्नो शासन आफै गर्नुपर्छ भने अधिकारको माग बढ्न थाल्यो। किनभनेपछि पहिले त हाम्रो के थियो भनेपछि सानो मान्छेहरूको झुन्ड किसिमले ग्रुप बस्ने, जङ्गलमा बस्ने थियो। जङ्गलमा बस्नपछि उनीहरूको कति आवश्यकता हुन्थ्यो त? खान, लाउन, बस्न, धेरै भयो भने लाउन पनि त्यति आवश्यकता थिएन एउटा टाइममा, खानलाई अनि त्यसपछि बस्नलाई त्यति मात्रै आवश्यकता थियो। मान्छेको ग्रुप मिलिसकेपछि मान्छेको एउटा गाउँ बन्यो, गाउँपछि समाज के अरे सहर बन्यो। त्यो सहरमा पनि के भयो भनेपछि त्यो एउटा पहिले एउटा मुखियाले या तपाईँको एउटा चाहिँ तपाईँको प्रहरीले या त्यहाँको एउटा भनौँ न पहरेदारहरूले उसलाई त्यो किसिमले गरिरहेर या त्यो किसिमले काम गरिरहेको या त्यो बेला प्रक्रियामा चाहिँ शासन गरिरहेको थियो भनेपछि त्यो समग्र मान्छेहरू बढ्दै गइसकेपछि त्यसलाई त्यही किसिमले शासन गर्न या त्यही किसिमले तपाईँलाई चलाउन त सकिँदैन नि त। त्यो नसकिने कारणले चाहिँ के भयो भनेपछि त्यतिखेर चाहिँ महसुस भयो, जतिखेर चाहिँ दोस्रो विश्वयुद्ध भयो। त्यो दोस्रो विश्वयुद्ध भइसकेपछि के भयो भनेपछि मान्छेले चाहिँ अब हुँदैन हो, आफ्नो शासन चाहिँ आफै गर्नु पर्यो भनेर चाहिँ तपाईँको आफ्नो स्थानको विकास, आफ्नो ठाउँको डेभलपमेन्ट, आफ्नो नलेज, आफ्नो सिप आफ्नै ठाउँमा लगाऊ, आफै गरौँ, आफ्नै ठाउँलाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमले सोच राखेर के गर्यो भने त्यतिखेर चाहिँ अब चाहिँ यो स्थानीय शासनको अवधारणा चाहिँ तपाईँको सुरु भयो। यो चाहिँ कतिखेर भन्दाखेरि तपाईँको यो चाहिँ यो सुरु भएको भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा के भनेपछि एउटा मान्छेले चाहिँ प्रेडिक्ट गर्यो। त्यसपछि यो कुराको चाहिँ कहाँ उल्लेख गरेछ भन्दाखेरि तपाईँको कन्फ्युसियस भन्ने एउटा चाहिँ तपाईँको चाइनिज सिद्धान्तवादी विद्वानै मान्छौँ हामी होइन, उसको एउटा चाहिँ तपाईँको सिद्धान्तिक लेखमा चाहिँ यो कुरा चाहिँ तपाईँको उल्लेख गरेको रहेछ। यो चाहिँ सन् 1980 को दशकमा लोकतन्त्र विश्वव्यापीकरण हुँदै जाँदा पूर्वी युरोपमा साम्यवादी शासनको अन्त्यपछि स्थानीय शासनको प्रयोग र व्यापक बहुआयामित हुँदै गएको छ भनेर भनेछ। यो सम्बन्धी अरू धेरै चाहिँ हामी आफैले अध्ययन गर्नुपर्छ। अब यो ठुलो कुरा छ, एकदम भास्ट कुरा हो होइन। यसले नै भन्छ यो स्थानीय निकाय या स्थानीय शासन चाहिँ धेरै ठुलो किसिमको एउटा वर्णन गर्न नसकिने, यसको चाहिँ हरेक ठाउँमा इम्प्लिमेन्ट हुन्छ। जसरी हामीले चाहिँ यो चिहानदेखि तपाईँको चाहिँ के अरे गर्भदेखि चिहानसम्म चाहिँ यो प्रयोग हुन्छ भनेपछि लोकल गभर्मेन्ट पनि कस्तो हुन्छ भनेपछि तपाईँको राष्ट्रियकरण, ठुल्ठुलो योजना अनि तपाईँको अन्तर्राष्ट्रिय बाहेक हरेक कुरामा चाहिँ तपाईँको लोकल गभर्मेन्ट्स या स्थानीय शासन प्रयोग हुन्छ भनेर भनेको छ। नेक्स्ट गरिदिनु त विक्रम सर। यहाँ मैले अलिकति विकेन्द्रीकरणमा चाहिँ कस्तो विकेन्द्रीकरणमा चाहिँ तपाईँ डिस्ट्रिब्युसन हुन्छ, एउटा केन्द्रमा भएको अधिकारहरू चाहिँ तल कसरी के चाहिँ आउँछ
भनेर मैले अलिकति बनाएको छु। स्थानीय शासनमा चाहिँ विकेन्द्रीकरण र स्थानीय शासन भनेको सँगसँगै आउने कुरा हो, यो सँगसँगै टपिक पनि हो। तपाईँको स्थानीय शासनमा चाहिँ तपाईँको यो विकेन्द्रीकरण हुँदाखेरि चाहिँ प्रशासनिक विकेन्द्रीकरण हुन्छ। जस्तो हामी भनौँ न, पहिले के थियो त, सुरुमा 5 विकास क्षेत्र थियो। 5 विकास क्षेत्रमा चाहिँ अहिलेको संरचना है, 5 विकास क्षेत्रको संरचनाबाट योभन्दा अगाडि जाउँ, 5 विकास क्षेत्र थियो। त्यतिखेर 5 विकास क्षेत्रमा हेर्नु त क्षेत्रीय कार्यालयहरू, त्यसपछि अञ्चलमा अञ्चल कार्यालयहरू, त्यसपछि जिल्लामा जिल्ला कार्यालयहरू। भन्नाको मतलब त्यतिखेर चाहिँ प्रशासनिक विकेन्द्रीकरणहरूमा चाहिँ के भयो त्यो भनेपछि सबल प्रशासनिक संयन्त्रहरू चाहिँ प्रशासनिकको तपाईँको त्यहाँ भइरहेको जस्तो केन्द्रमा दिइरहेको प्रशासनिक कार्यहरू चाहिँ तपाईँको के भयो त अञ्चलमा गयो। अञ्चलमा दिएको विकेन्द्रीकरण त्यहाँ हुँदाखेरि अञ्चलले के गर्यो भने त्यसलाई पनि आफ्नो अख्तियारी दिएर तपाईँको जिल्लामा पठायो। त्यसपछि के थियो भनेपछि राजनीतिक विकेन्द्रीकरण भयो। जस्तो 3टा लेभलमा हाम्रो राजनीतिक अहिले छ, सेन्ट्रल लेभल, प्रोभिन्स लेभल, लोकल बडी, लोकल लेभलमा। जस्तो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय शासन, स्थानीय सरकार, यो 3टा हाम्रो चाहिँ के छ भनेपछि अहिलेको हाम्रो नेपालमा चाहिँ 3 किसिमको सरकार छ भन्छ। यसले पनि के गर्यो त भन्दा राजनीतिक रूपमा पनि त यसले चाहिँ तपाईँको डिसेन्ट्रलाइज गरेको छ नि। समावेशी राजनीति भन्छ, नेतृत्व विकास भन्छ, प्रतिनिधिमूलक शासन भनेछ। अर्को भनेको वित्तीय विकेन्द्रीकरण। मतलब यो के भनेको स्वसाधनको तपाईँको स्थानीय लेभलले आफैले आफ्नो स्वविवेकले आफ्नो स्थानीय निकायमा भएको रिसोर्सेसहरू फाइन्ड आउट गर्ने, प्रयोग गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने अनि एकाउन्टेबिलिटी गर्ने काम चाहिँ अहिले के त तपाईँको केन्द्रमा भएको सम्पूर्ण काम चाहिँ तपाईँको के त लोकल लेभलमा या लोकल गभर्नेन्समा आछ। त्यो के हो भन्दाखेरि तपाईँको विकेन्द्रीकरण डिसेन्ट्रलाइज अधिकारहरू चाहिँ तपाईँको के त भने तल्लो निकाय माथिल्लो टप लेभलबाट बटन लेभलसम्म तपाईँको चाहिँ अधिकारहरूलाई चाहिँ के भनेपछि अख्तियार प्रदान गरेको। अर्को के छ भने सहभागितामूलक शासन भनेको। सहभागितामूलक शासन किन भनेको भनेपछि एउटा केन्द्रमा भइरहेको या प्रदेशमा भएको शासनहरूलाई चाहिँ के गर्यो भनेपछि उसले चाहिँ निजी क्षेत्रमा या समुदायमा, नागरिक समाजमा, गैर सरकारी संस्थामा, अन्तर क्षेत्र निकायमा के गर्यो त त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्यो। कसरी भन्दाखेरि अब पहिले के थियो भनेपछि तपाईँले कुनै पनि काम गर्दाखेरि तपाईँको केन्द्रको सहमति लिएर स्थानीय निकायले काम गर्नु पर्थ्यो। तर आजको अवस्थामा या आजको समयमा त त्यो छैन नि त। स्थानीय सरकारहरू या स्थानीय शासन गर्नु पर्दाखेरि तपाईँ स्थानीय लेभलमै छ त, तपाईँको छुट्टै सरकार छ। 753वटा सरकार त तपाईँको संविधानमै उल्लेख गरेको छ। त्यो भएको कारणले तपाईँको केन्द्रको तपाईँको अहिले त सानो काम पनि पहिले के थियो भनेपछि एउटा सानो काम गर्नु पर्यो भने, एउटा सानो डिसिजन गर्नु पर्यो भनेपछि, एउटा सानो डिभाइड गर्नु पर्यो भने पनि के हुन्थ्यो भनेपछि तपाईँको सेन्टर लेभलबाट डिसिजन गर्नुपर्ने थियो। तर आज त्यो अवस्था रहेन, किनभने स्थानीय निकायमा छुट्टै सरकार भएको कारणले तपाईँको अहिले हेर्नु न, तपाईँको सानो न्यायिक समिति छ हाम्रो स्थानीय लेभलको। त्यसले त विशेष गरेर तपाईँ त्यो सानो कामको लागि त तपाईँ अदालत धाउनु पर्ने हुन्थ्यो। तर त्यसलाई चाहिँ मोटामोटी स्थानीय निकायमा पनि तपाईँको रिजल्भ गरेर सकेसम्म त्यसलाई कम गर्ने, घटाउने काम त त्यो चाहिँ के त अधिकार त आयो नि त। त्यो काम चाहिँ तपाईँको स्थानीय लेभलबाट। यसलाई म डिसेन्ट्रलाइजले चाहिँ अलिक तल अर्को ब्रिफ गर्छु, अलिकति अर्को स्लाइडमा जान्छ विक्रम सर। हेर्नुहोस्, अब अहिले अघि मैले त्यो एउटा किसिमले भने, अब यहाँ चाहिँ मैले चाहिँ के भनेपछि अलि यसलाई अझै एक्सप्यान्ड गर्ने किसिमले भनेछु। राजनीतिक तपाईँको डिसेन्ट्रलाइज तपाईँको कसरी हुन्छ त भन्दा लोकल गभर्नेन्समा चाहिँ तपाईँको डिसेन्ट्रलाइज चाहिँ कसरी आयो त भन्दाखेरि स्थानीय सरकारको संरचना, त्यसमा प्रतिनिधित्वको व्यवस्था, विभिन्न अङ्गहरूको काम, कर्तव्य र अधिकार तोकिए बमोजिमको कार्यान्वयन गर्ने व्यवस्था गरिएको हुन्छ। स्थानीय सरकारको जरुरी तोकिएको र एजेन्सी
सम्बन्धी कामहरू राजनीतिक प्रक्रियाबाट निर्धारण गरिएको हुन्छ। भने राजनीतिक मतलब तपाईको डिसेन्ट्रलाइजमा राजनीतिक पाटोले के गर्ने भयो त भन्दा स्थानीय सरकारको संरचना, त्यसमा प्रतिनिधित्व गर्ने कसरी प्रतिनिधित्व गरिन्छ, जस्तो महिला भयो, समावेशी भयो, दलित भयो, पिछडिएको मान्छे भयो हैन, त्यसलाई चाहिँ कसो त्यसको काम कर्तव्य अधिकार चाहिँ तोकिए बमोजिम भनेको तपाईको संविधानमै उल्लेख छ। या तपाईको स्थानीय सेवा सञ्चालन ऐन 2074 छ, त्यो भन्दा अगाडि 56 छ। हो त्यसबाट गर्न सकिन्छ भनेको। अब अर्को स्लाइड गर्नु त विक्रम सर। आर्थिक त डिसेन्ट्रलाइज हुने बित्तिकै या स्थानीय शासनमा जाने बित्तिकै के हुन्छ भनेपछि तपाईहरुले चाहिँ के हुन्छ भने केन्द्रमा भइरहेको आर्थिकहरू विकासको लक्ष्य योजना, आम्दानी खर्च, आर्थिक आयामहरू निर्धारण गरिएको हुन्छ। भनेको तपाई विकासमा गर्नको लागि त्यतिखेर के छ त तपाईको अधिकार। तपाईले पहिले चाहिँ तपाईको सानो खर्च गर्नलाई पनि तपाईको के थियो भन्दाखेरि केन्द्रको आदेश पर्खिनु पर्थ्यो या केन्द्रको क्याबिनेटको डिसिजन गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ के छ भने डिसेन्ट्रलाइज गर्दाखेरि चाहिँ के हुन्छ नि उसले चाहिँ त्यो निश्चित यो आर्थिक किसिमको काम गर्नको लागि चाहिँ तपाई आफैले चाहिँ कानुन बनाएर नीति बनाएर तपाईले चाहिँ त्यसको खर्चहरू चाहिँ तपाईले चाहिँ खर्च निर्धारण गरेर खर्चहरू चाहिँ तपाईले आफ्नोमा गर्न सक्नुहुन्छ भनेपछि त्यो अधिकारहरू त डिसेन्ट्रलाइजले त तपाईलाई त पहिले नै दिइसकेको हुन्छ। त्यो त तपाई आफैले कस्तो योजना बनाउने, त्यसको लक्ष्य कसरी बनाउने, त्यसको रिसोर्सहरू कसरी फाइन्ड आउट गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ ल्याएको हुन्छ, उसलाई अधिकार दिएको हुन्छ। अर्को छ प्रशासनिक आयाम। प्रशासनिक आयाममा के हुन्छ भनेपछि तपाईको स्थानीय सरकारको तपाईको कर्मचारी कस्तो चाहिने, तपाईले कर्मचारी कसरी नियुक्ति गर्ने, त्यो कर्मचारीको काम कर्तव्य के हो, त्यो कर्मचारीमा चाहिँ तपाईको चाहिँ कुन वटा डिपार्टमेन्ट राख्ने, तपाईलाई त्यो डिपार्टमेन्ट अनुसार कसरी काम गर्ने, त्यसलाई कसरी गराउने भन्ने सम्पूर्ण काम चाहिँ तपाई प्रशासनिक भनेको कर्मचारीहरूको रिक्रुटमेन्टदेखि लिएर तपाईको रिक्वायरमेन्ट सम्मको काम चाहिँ के त भन्दाखेरि तपाईको डिसेन्ट्रलाइज या तपाईको स्थानीय लेभलमा नै आफैले गर्न सक्ने भनेर भनेछ। नेक्स्ट गरिदिन्छ। अब यहाँ चाहिँ स्थानीय शासन, स्रोत, योजना, विकास बीचमा चाहिँ सम्बन्ध भनेछ। भन्न खोजेको चाहिँ के भनेपछि स्थानीय लेभलमा भएको स्रोत, योजना, विकास बीचको चाहिँ सम्बन्ध या रिलेसन भन्न खोजेको है। यसमा के छ भने स्थानीय सेवा सञ्चालनमा, स्थानीय शासनमा चाहिँ के छ भनेपछि तपाईको स्रोतहरू, तपाईले चाहिँ अहिले चाहिँ के छ भनेपछि तपाईलाई अनुदान दिन्छ। नेपाल सरकारले स्थानीय लेभलहरूलाई चाहिँ अनुदान दिएको हुन्छ। त्यो अनुदानको अनुदान एउटा छुट्टै भयो, एउटा सशर्त र निशर्त हुन्छ। एउटा चाहिँ शर्तमा लागू भएको अनुदान हुन्छ र अर्को चाहिँ निशर्त दिएको अनुदान हुन्छ। त्यो एउटा पनि तपाईको लोकल सरकारको या त्यहाँको शासन गर्ने मान्छेको लागि त्यो पनि एउटा इन्कम हो, सोर्स हो। त्यो सोर्सहरू छँदैछ। अब स्थानीय लेभलमा स्थानीय सरकारले चाहिँ के गर्ने भयो भनेपछि स्थानीय लेभलमै भएको त्यो आफ्नो गाउँपालिका, नगरपालिका या उपमहानगरपालिका, महानगरपालिकामै भएको विभिन्न सोर्सहरू हुन सक्छ। जस्तो कुनै ठाउँमा ढुङ्गा खानी होला, कुनैमा जस्तो घर भाडा कर उठाउला, कसैले जडीबुटीहरूमा चाहिँ कर लगाउला। यी यावत कुराहरूको चाहिँ स्रोतहरू पहिचान गर्ने, त्यो स्रोतहरूलाई चाहिँ राम्रो किसिमले, सही किसिमले पहिचान गरेर युटिलाइजेसन गर्ने, त्यसको चाहिँ सोर्सहरूलाई चाहिँ तपाईले चाहिँ एउटा सोर्सहरूबाट चाहिँ इन्कम गरेर त्यसपछि इन्कम गर्ने, त्यसपछि त्यो इन्कमको आधारमा तपाईले चाहिँ विकासको लागि स्थानीय सरकारको, स्थानीय शासन, स्थानीय सरकारमा चाहिँ तपाईको स्थानीय लेभलमा के विकास गर्नुपर्ने छ। जस्तो बाटो चाहिएला, पुल चाहिएला, धारा चाहिएला, तपाईको शिक्षा होला, स्वास्थ्य होला, कृषि होला। यी यावत कुरामा चाहिँ कसरी काम गर्ने, त्यो कसरी योजना बनाउने, त्यो कसरी इम्प्लिमेन्ट, त्यो योजना बनाएर त्यो कसरी इम्प्लिमेन्टेसन गर्ने,
भन्ने काम चाहिँ तपाईँको योजना गर्ने हो। अब त्यो योजना पछि जनता विकास गर्ने हो। त्यो योजना नै तपाईँको कार्यान्वयन भइसकेपछि विकास हुने हो। विकास हुनको लागि स्थानीय जनताको आवश्यकता चाहना बमोजिम नै चाहेको अवस्थामा विकास हुन्छ भनेको जस्तो तपाईँको स्रोत भेटाउनु भयो, तपाईँको बाटो बनाउनु पर्नेछ, बाटोको स्रोत पता, इन्कम चाहियो त्यसको लागि। त्यो इन्कम चाहिसकेपछि त्यो इन्कमले के गर्छ त विकास गर्नको लागि तपाईँ बाटो बनाए, पुल बनाए, योजना बनाएर त्यसको इम्प्लिमेन्टेसन गरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको विकास हुन्छ। शिक्षामा विकास हुन्छ, स्वास्थ्यमा हुन्छ, तपाईँको धारा बनेको हुन्छ, धाराहरू सबै पानीको व्यवस्था हुन्छ, बाटो पुल पुलेसो बनेको हुन्छ, कृषिमा तपाईँको आधुनिकीकरण गर्न सक्छौँ। ती यावत कुराले चाहिँ तपाईँले चाहिँ विकास गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नु त विक्रम सर। अब महत्त्व, यसको इम्पोर्टेन्स के हुन्छ भनेपछि स्थानीय शासनको इम्पोर्टेन्स भनेर बुझ्नु पर्यो। अब सबैभन्दा पहिले स्थानीय शासनको महत्त्व कुरा गर्दाखेरि सबैले हामीले बुझ्नुपर्ने कुरा, मुख्य कुरामा चाहिँ स्थानीयमै भएको मान्छेहरूको पहिले त पार्टिसिपेट भनेर बुझ्नु पर्यो। अर्को भनेको स्थानीय ठाउँमै भएको तपाईँको रिसोर्सहरूको युटिलाइजेसन हुनु पर्यो। ती भएको दक्ष व्यक्ति, बेरोजगार व्यक्तिलाई काम लगाउन सक्ने भयो। अनि कस्तो भने अरू कुरा के छ भने स्थानीय लेभलमै भएको व्यक्तिलाई को चाहिँ त्यहाँको सिट अनि जनताको विकास गर्नको लागि चाहिँ तपाईलाई चाहिँ प्रक्रियाहरू चाहिँ त्यहाँ हुन्छ। अनि अर्को स्थानीय तहमा प्रभावकारी किसिमले सेवाहरू प्रभाव गर्नलाई चाहिँ सजिलो हुन्छ। किन त त्यस स्थानीय लेभलमै को स्थानीय तहमा सेवा प्रभाव गर्न त सजिलो हुन्छ भनेपछि तपाईको हेर्नु भाषा हुन्छ। तपाईले कुनै पनि स्थानीय लोकल बडी मान्छेलाई चाहिँ त्यहाँ के हुन्छ भनेपछि कस्तो भाषा, आफ्नो लोकल भाषा बुझेको हुन्छ। अर्को कुरा तिनीरी तपाईको स्थानीय निकायमा के समस्या छ स्थानीय मान्छेलाई नै थाहा हुन्छ, बाहिरको व्यक्तिलाई त त्यो कुरा थाहा हुँदैन नि त। त्यो भएर स्थानीय लेभलमा तपाईको विकास गर्न पनि एकदम सजिलो छ, किनभने त्यहाँनिर समस्या थाहा हुन्छ। त्यो समस्या थाहा भएपछि तपाईलाई विकास गर्न सहज हुन्छ। कहाँ विकास गर्ने, के विकास गर्ने भनेर तपाईलाई थाहा हुन्छ। अनि त्यहाँ के भनेपछि स्थानीय लेभलमै काम भइरहेको हुन्छ भनेपछि स्थानीय लेभलकै मान्छेले मोनिटरिङ गरिरहेको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ त तपाईको मतलब त्यो प्रभावकारी किसिमले चाहिँ कामहरू हुन्छ। अर्को त्यहाँ चाहिँ राज्यको शक्तिको प्रयोग गर्ने उपयुक्त प्रणाली पनि हो, किनभने स्थानीय निकायमै भएको त्यहाँ दिएको अधिकारहरू उपयोग गर्ने चाहिँ काम गर्छ स्थानीय लेभलको महत्त्वपूर्ण हुन्छ। अर्को कुरा लोकतन्त्र बलियो हुन्छ। किन लोकतन्त्र बलियो हुन्छ भन्दाखेरि पार्टिसिपेट हुन्छ, मतलब जनताहरूलाई चाहिँ प्रत्येक काममा तपाईको हामी भन्छौँ सूचनाको हक भन्छौँ। सूचनाको हक किन भन्दाखेरि तपाईले कुनै पनि काम तपाईको केन्द्र त्यो ठाउँबाट केन्द्रमा आएर एउटा सूचना लिन त धेरै गाह्रो कुरा छ नि त। तर तपाईको आफ्नै घरमा भएको, आफ्नै गाउँमा भएको, आफ्नै तपाईको छिमेकमा भएको कामको सूचना लिन त तपाईलाई त सजिलो हुन्छ नि त। त्यो कारणले पनि तपाईको त्यहाँ चाहिँ सूचना यिनीहरू कुरा पनि एकदम प्रभावकारी किसिमले हुन्छ। स्थानीय तहमा स्थानीय के समस्या छ त्यो समस्या समाधान गर्नु पनि स्थानीय लेभलको स्थानीय मान्छेलाई चाहिँ एकदम सहज हुन्छ है। नेक्स्ट गर्ने त विक्रम सर। अब चाहिँ स्थानीय शासन किन आवश्यकता पर्छ हामीलाई? स्थानीय शासन किन आवश्यकता पर्छ भनेपछि तपाईलाई जनता हामी भन्छौँ नि गाउँमा सिंहदरबार भन्छौँ। त्यो कुरा चाहिँ तपाईको त्यो गाउँमा सिंहदरबार भनेको मतलब चाहिँ के भन्दाखेरि तपाईको गाउँसम्म तपाईको घरसम्म चाहिँ तपाईको जनताले पाउने सेवा चाहिँ तपाईको घर दैलोमा आउनु भनेको जनताको सिंहदरबार आयो भन्न खोजेको। एकीकृत देशलाई एकीकृत बनाउन भनेको युनिफाइड गर्ने काम हो। अर्को कुरा दक्ष तथा प्रभावकारी सेवा उपलब्ध गराउनु भनेको यो चाहिँ के भनेपछि तपाईको चाहिँ सेवा प्रभाव गर्दाखेरि तपाईको भाषाको एकदम इम्पोर्टेन्स हुन्छ।
तपाईको स्थानीय लेभलको मान्छेसँग तपाईको स्थानीय किसिमले तपाईले जुन किसिमले चाहिँ तपाईको भाषा प्रयोग गरेर उनी छिटो बुझ्छ के। जस्तो म एउटा कर्मचारी हो, जुम्लामा गएर या पश्चिम सुदूरपश्चिममा गएर मैले चाहिँ त्यहाँ चाहिँ मेरो भाषाले तपाईको कुनै पनि सेवा प्रवाह गरे भने त्यहाँ डेफिनेटली उनीहरूलाई समस्या हुन्छ। तर मैले तपाईको एउटा कुनै पनि तराईको जिल्लामा मैथिली भाषामा तपाईको भोजपुरी भाषामा गएर मैले सेवा प्रवाह दिँदाखेरि त एकदम छिटो हुन्छ नि, उसले भाषा बुझ्छ, उसलाई मलाई कुनै पनि कुरालाई सम्झाउन सजिलो हुन्छ। अर्को छिटो उचित निर्णय लिनलाई कस्तो हुन्छ नि, तपाईले कुनै पनि डिसिजन गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ आफ्नो लोकल लेभलमा चाहिँ तपाईको स्थानीय लेभलको स्थानीय सरकारको एउटा क्याबिनेट डिसिजन गरेर त्यसलाई छिटो टुङ्ग्याउन सक्ने हुन्छ। स्थानीय समस्या स्थानीय तहमा समाधान गर्न सकिन्छ, डेफिनेटली भइहाल्यो। अर्को कुरा आवश्यकतामा आधारित संस्था निर्माण गर्न सक्छौँ। आवश्यकतामा आधारित भनेको अब हामीलाई चाहिँ आवश्यकता के भयो भन्दाखेरि लोकल बडीमा तपाईलाई चाहिँ के भयो भनेपछि एउटा तपाईको कृषि सम्बन्धी छुट्टै एउटा योजना बनाउनु पर्यो या कृषिसँग रिलेटेड छुट्टै काम हुनु पर्यो। जस्तो तपाईको यो हेर्नुस् तराईतिर तपाईको कृषिसँग रिलेटेड हुन सक्ला कुनै पनि एबीसीडी। अर्को कुरा तपाईको यो पश्चिमतिर हेर्नु जडीबुटी सम्बन्धी चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ छुट्टै त्यहाँ आवश्यकता पर्ने एउटा कुनै एउटा संस्था चाहिएला, एउटा संरचना चाहिएला जडीबुटीलाई प्रशोधन गर्न। त्यसको संरचना तपाईले चाहिँ स्थानीय लेभलबाट चाहिँ तपाईले निर्धारण गर्न सक्नुहुन्छ भनेको। अनि स्थानीय सरकारी तथा गैर सरकारीसँग समन्वय गरेर अब ती भएको लोकल सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ भनेको। गरिबी पछौटेपन हटाउनलाई, गरिबी पछौटेपन चाहिँ किन हटाउन सकिन्छ भनेपछि तिनीहरूको सरकारले तिनीहरूको शासन गर्ने व्यक्तिलाई चाहिँ त्यहाँ के समस्या छ भनेर या चाहिँ कुन व्यक्तिलाई के समस्या छ भनेर थाहा हुन्छ। उसलाई चाहिँ कसरी भन्दाखेरि बेरोजगार छ भने रोजगार दिने, कुनै सिप छ भने सिप उसलाई चाहिँ सिप छ भनेपछि त्यो सिप अनुसारको काम दिएर, तपाईको गरिब छ भने कसरी त्यसलाई चाहिँ त्यसको गरिबी निवारणको गर्न सकिन्छ भन्ने किसिमले योजना बनाएर त्यसलाई काम गर्न सकिन्छ। अर्को माथिल्लो सरकारको बोझ घटाउन भन्दाखेरि केन्द्र सरकारको चाहिँ तपाईको स्थानीय सरकार हुने बित्तिकै अटोमेटिकली कामहरू घटेछ। त्यसको इक्जाम्पल अहिले हामी कोभिडलाई लिन सक्छौँ। अहिलेको कोरोनाको महामारीको बेला कोभिड-19 को बेलामा के छ भनेपछि तपाईहरुले देखिने आइसोलेसनहरू बनाउने, क्वारेन्टाइनहरू बनाउने, त्यो सबै तपाईको स्थानीय निकायमा स्थानीय बडीमा गाउँमा तपाईको गएर चोकचोकमा गएर बनाउन केन्द्र सरकारले त सकिँदैन नि त। त्यो किसिमलाई चाहिँ तपाईको रिड्युस गर्ने काम, त्यो समस्यालाई रिड्युस गर्ने काम त स्थानीय लेभलको सरकारले गरिरहेछ नि त। त्यो काम चाहिँ कस्तो भनेपछि गर्नसँग असर शासनिक गुण स्थापित गर्न एकदम त्यो त भइहाल्यो। प्रभावकारी योजनाको छनौट गर्न। प्रभावकारी योजनाको छनौट भनेको चाहिँ कस्तो भनेपछि तपाईले तपाईको स्थानीय लेभलमा स्थानीय ठाउँमा तपाईलाई चाहिँ धेरै विकास गर्नुपर्ने होला, धेरै कामहरू गर्नुपर्ने होला। तर त्यो मध्येमा पनि तपाईलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के छ त पुल हाल्नुपर्ने होला, बाटोको समस्या होला, या विद्यालयको समस्या होला, या स्वास्थ्यको समस्या होला। त्यो मध्येमा चाहिँ तपाईलाई चाहिँ अहिले सबैभन्दा पहिले चाहिँ छिट्टो के गर्दाखेरि राम्रो हुन्छ, कुन योजना चाहिँ तपाईको छनौट गरेर काम सञ्चालन गर्नुहुन्छ भन्दाखेरि योजनाको प्राथमिकताको आधारमा तपाईले योजनाहरू चाहिँ छनौट गर्न सजिलो हुन्छ। प्रभावकारी राजस्वको आधारको पहिचान। अब त्यो भनेको कस्तो किसिमलाई के अरे राजस्व लगाउने। अब यो कुरा चाहिँ राजस्वको आधारको पहिचान भनेको तपाईले आफ्नो ठाउँमा चाहिँ भएको राजस्वहरूको पहिचान गरेर त्यसमा चाहिँ कुनबाट चाहिँ तपाईले राजस्व लिन सक्नुहुन्छ। जबरजस्ती जनतालाई स्थानीय सरकारको नाममा राजस्व बढाउने, तपाईको राजस्वहरू बढाएर तपाईले बिना काममा जनतालाई दुःख दिने भन्दा पनि आवश्यक
को आधारमा तपाईँको राजस्वहरूको चाहिँ कुनमा आउँछ भनेर फाइन्ड आउट गर्ने, जनताहरूलाई चाहिँ तपाईँलाई गाह्रो नहुने या उनीहरूलाई अप्ठ्यारो नपर्ने गरेर या आर्थिक भार नपर्ने गरेर तपाईँले चाहिँ त्यहाँको राजस्वको आधारहरू या राजस्व कुन कुनमा उठाउन सकिन्छ, रिसोर्सहरू फाइन्ड आउट गर्ने काम गर्न सकिन्छ। नेक्स्ट गर्ने तपाईँको विशेषता फिचर हो। कस्तो भने स्थानीय शासनमा चाहिँ अब के हुन्छ त, त्यसको के विशेषता हुन्छ भनेको जनचाहनालाई आधार माने स्थानीय सरकारको निर्माण हुन्छ। जनचाहन भनेको इलेक्टेड, तपाईँले चाहिँ तपाईँलाई मन परेको व्यक्तिलाई चाहिँ तपाईँले भोट हाल्नुहुन्छ, त्यो भोट हालेको व्यक्तिले चाहिँ तपाईँको चाहिँ जितेर आउँछ। त्यही जितेर आउने व्यक्तिले चाहिँ तपाईँको नीति बनाउने, निर्माण गर्ने हो, विकास गर्ने हो तपाईँको स्थानीय निकायलाई। त्यो हो तपाईँको विशेषता। प्रजातान्त्रिक र सहभागितामूलक विकासको आधार। प्रजातान्त्रिक र सहभागिता तपाईँको कस्तो छ भने इलेक्टेड भएर तपाईँको त्यो स्थानीय लेभलको मान्छेको प्रतिनिधित्व गरेर आउने प्रजातान्त्रिक प्रक्रियाबाट इलेक्टेड भएर आउने हो। अर्को के सहभागितामूलक भन्दाखेरि जनता र त्यहाँको प्रतिनिधि र कर्मचारी मिलेर विकास बनाउने हो भनेको। अर्को लैङ्गिक समता र जातीय समावेश। लैङ्गिक भनेको कस्तो, महिला र पुरुषलाई बराबरी बनाउनु पर्यो भनेको। बराबरी कसरी भन्दाखेरि जस्तो पुरुषकै तुलनामा महिला सबै कुरामा इक्वल छ भन्ने होइन, त्यो महिलालाई चाहिँ तपाईलाई पुरुषसँग इक्वल राख्नको लागि तपाईको कुनै स्पेशल विशेष छुटहरू दिएर या त्यसलाई चाहिँ ल्याउनको लागि विशेष कुनै ठाउँमा अप गर्ने हो कि एउटा मेल पर्सनलाई चाहिँ फिमेल पर्सनलाई उसँग बराबर लिएर आउनको लागि त्यहाँ चाहिँ तपाईको केही तपाईको स्पेशल अप गरेर ल्याउन सकिन्छ कि होइन, त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ लैङ्गिक समता भयो। अर्को जातीय समावेशीकरण भनेको हाम्रो जातीय समीकरण अनुसार तपाईको पिछडिएका कुनै पनि राज्यबाट कुनै पनि समयमा तपाईको राज्यमाबाट चाहिँ कुनै मतलब शोषित भएको, पीडित भएको या राम्रो किसिमको सेवा सुविधा पाउन नसकेको व्यक्तिहरूलाई चाहिँ समान अधिकारहरू चाहिँ प्राप्त गर्नको लागि तपाईको जातीय समावेशीकरण अनुसार निर्णय प्रक्रियामा व्यापक जनसहभागिता, निर्णय गर्ने प्रक्रियामा व्यापक सहभागिता एकदम डेफिनेटली त्यो त केही भन्नै परेन। स्वतन्त्र रूपमा निर्वाचन जनप्रतिनिधि स्वतन्त्र अब आफ्नै स्थानीय लेभलमा भएको कारणले त्यहाँ चाहिँ अब एकदम तपाईँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा चाहिँ तपाईको चाहिँ त्यहाँको व्यक्तिले त्यो स्थानीय लेभलको व्यक्तिले चाहिँ तपाईको चुनेर आउने भनेर। अर्को पृष्ठभूमिका, उत्तरदायित्व, पर्याप्त स्रोत साधनको व्यवस्था। स्थानीय शासनमा चाहिँ तपाईको यसको चाहिँ फिचर के भनेपछि त्यहाँ तपाईको भूमिकाहरू नै डिफाइन गरेछ। तपाईको संविधानमा होस् या तपाईको सेवा सञ्चालनमा होस्, तपाईँ चाहिँ जनताप्रति चाहिँ जो व्यक्ति शासन त्यहाँ आइपुगेको हुन्छ ऊ चाहिँ जनताप्रति उत्तरदायित्व हुन्छ भनेको र त्यहाँको स्रोत साधन भएको पर्याप्त स्रोत साधनलाई चाहिँ तपाईँले व्यवस्थापन गर्ने भन्न खोजेको। नेक्स्ट गर्ने त विक्रम सर। त्यही होला लास्ट सर, त्यही हो लास्ट सर। मैले चाहिँ यसको चाहिँ हाम्रो नेपालमा यसको स्थानीय शासनको विकासक्रम अनि स्थानीय अहिले हाम्रो नेपालमा चाहिँ के भइरहेछ, हाम्रो लिच्छवीकालीनदेखि लिएर अहिले राजवंशी यो कसरी स्थानीय शासनको चाहिँ विकास भइरहेछ नेपालमा, हाम्रो नेपालमा चाहिँ जस्तो कसरी चाहिँ तपाईँको डिसेन्ट्रलाइज भयो, यी कुराहरू चाहिँ खासै अब धेरै टाइम पनि लाग्ने भएर यो पनि अब कस्तो हुन्छ भने सर सबै कुरा अध्ययन गरेर अब कति कुरा त यहाँ चाहिँ के छ भनेपछि आफूले पनि वाइडली एकदम अध्ययन गर्नुपर्ने कुरा छ क्या सर। त्यो भएर चाहिँ मैले सकेसम्म यसलाई समरीमा धेरै झ्याउ पनि नलागोस् भनेर मैले गरेछु। ल सर, एकदमै राम्रो, धेरै कुरा इन्क्लुड गरिसक्नु भएको छ। केही साथीहरूको क्वेसन छ भने भन्नुहोस्, नत्र मैले पनि केही कुराहरू यहाँ टिपेको छु। सर्टमा चाहिँ अब 5-7 मिनटमा मैले पनि आफूले बुझेको कुराहरू दिने प्रयास गर्नेछु। कसैको केही क्वेसन छ भने हेम सरलाई सोध्न सक्नुहुन्छ। अब तपाईहरु ल भन्नु त।
भन्नु त तपाईँहरूले भन्नु न कति कुरा यस्तो हुन्छ के सर साथीहरू कस्तो हुन्छ भनेपछि हामीले पनि एउटा फ्लोले गइरहेको हुन्छ फ्लो गइरहेको हुन्छ तपाईँहरूले सोध्नु भयो भने हामीले सबै कुरा आउँछ भनेको होइन तर तपाईँहरूलाई चाहिँ मोटामोटी अहिले हामीले जति पनि कुरा भनेको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँसँग सकेसम्म बुझाउने हाम्रो उद्देश्य के भनेपछि एकहोरो वाचन गर्ने स्टाइलले समाचार पढे जस्तो होइन कि तपाईँले पनि सकेसम्म चाहिँ बुझोस् न त्यो कुरा हिजो विक्रम सरले भन्नुभएको थियो एकदम इन्फर्मेटिभ कुरा गर्नुभएको थियो कि कस्तो भनेपछि यो भनेको तपाईँले बिहान क्लास लिएको जस्तो एकदम सर आउने सुन्ने स्टाइलको होइन कि तपाईँले चाहिँ हेर्नु यसमा पार्टिसिपेट हुनु पर्यो तपाईँले चाहिँ जानकारी लिनु पर्यो यो चाहिँ मैले बुझिनँ यो चाहिँ के हो भनेर किनभने त्यहाँ पोस् तपाईँलाई सरसँग सोध्न अप्ठ्यारो लाग्यो यहाँ त हामी सबै साथीभाइ छौँ तपाईँले किन अप्ठ्यारो लाग्छ सोध्नु तपाईँले सबै बुझ्नु भएको छैन इट्स ओके बुझ्नु भएको छैन भने केही कुरा सोध्नुहोस् हो एकदमै सर त्यो पार्टिसिपेसन जति बढाउन सक्यो त्यति धेरै राम्रो हुन्छ त्यति धेरै अब डिस्कसन गरेको मजा पनि आउँछ खासमा हामीले अनि डिस्कसन केही पनि भएन भने त्यस्तो रमाइलो पनि त्यति हुँदैन हेम सर हजुर भन्नु त सर सर यो खास यसको यो स्थानीय शासनको अथवा यसको अवधारणा चाहिँ यो कहाँबाट लिङ्क हुन्छ सर यो कहाँबाट जोडिएको छ कहाँबाट सुरुवात भएको छ सर विशेष यसको खास मैले त्यति पाइनँ क्या सर यो हो यो हेर्नु न तपाईँ इन्टरनेटमा हेर्नु जहाँ पनि हेर्नु यसले के भन्छ भनेपछि तपाईँलाई इन्डिकेट नै यो यसको अवधारणा त तपाईँको दोस्रो विश्वयुद्धपछि चाहिँ तपाईँको चाहिँ त्यतिखेर टुक्रा टुक्रा सबै कुरा संरचनाहरू के नै चाहिँ थियो र हो कि न विश्वयुद्धपछि त्यसपछि चाहिँ तपाईँको यो धारणा आएको भन्छ स्थानीय शासनको तर मुख्य रूपमा चाहिँ यो चाहिँ गभर्नेन्ससँग आएको हुँदो रहेछ क्या सर यो गभर्नेन्स भनेर जुन शासन छ नि शासनसँग मैले पनि यो बुकमा हेरेको त्यसमा आछ यो चाहिँ के गरेछ भनेपछि दोस्रो विश्वयुद्धपछि चाहिँ मान्छेमा त अलिअलि चेतना आयो त्यो चेतना आएपछि चाहिँ के गर्यो भनेपछि हामीले आफ्नो स्थानीय सरकारको आफ्नो स्थानीय ठाउँलाई आफैले विकास गर्ने हो आफ्नो लोकल ठाउँमा आफैले चाहिँ तपाईँको सिपहरू युज गर्ने त्यस्तो किसिमले भनेर चाहिँ तपाईँको यसले सुरु गरेको रहेछ क्या त्यो चाहिँ फेरि कहाँ भने चाहिँ यो चाहिँ कहाँ थियो भनेपछि कन्फ्युसियस भन्ने एउटा तपाईँको यो चाइनाको सिद्धान्तवादी मान्छे हुनुहुन्छ उसको सिद्धान्तमा चाहिँ यो कुरा लेखेको रहेछ के सर मैले यहाँ कहिले भनेर चाहिँ मैले यहाँ लेखेको थिएँ ठ्याक्क मैले त्यो बुक एउटा आर्टिकलमा हेरेको त्यो चाहिँ तपाईँको 60तिर हो कति 60 हो त्यसमा चाहिँ ठ्याक्कै यो इन्डिकेटर गरेछ कि स्थानीय शासन चाहिँ त्यहाँबाट सुरु भएको भनेर यसलाई हजुरको जस्तै यो अगाडिको यो एबिडाइसीको त्यसपछि अनि यो फ्रान्सको मोन्टेस्क्यू यिनीहरू जो शासनको अवधारणा छ नि त्यससँग जोड्न डाइरेक्ट मिल्छ कि मिल्दैन कि त्यसैबाट निस्केको भन्न मिल्छ सर यसलाई त्यस्तो चाहिँ मैले कहीँ पाइनँ सर होइन किनभने त्यहाँ चाहिँ हामीले उसले चाहिँ के भनेछ भनेपछि पछि चाहिँ यसको धारणा चाहिँ आएको भनेर तपाईँको स्थानीय शासनको भनेर तपाईँले मैले ठ्याक्कै डेट चाहिँ मैले थाहा भएन विक्रम सर केही थाहा छ भने भन्नु त्यतिखेर चाहिँ सुरुवात भएको यसको सर मैले बुझेको अनुसार हेम सरले भनेको कुरा जस्तै ट्याक्क यसको कुनै पनि एउटा कुनै फिक्स डेट यस्तो कुनै पनि व्यक्तिले एउटा मान्छेले एउटा स्कलरले त्यसले चाहिँ दिएको अवधारणा होइन यो चाहिँ जबदेखि गभर्नेन्स शासनको सुरुवात भयो त्यतिखेर नै शासन त अब एउटै ठाउँमा उनीहरूले हामीले केन्द्रीकृत शासन भने पनि एउटै केन्द्रबाट त हुन्थेन त्यसका पनि विभिन्न किसिमका साना युनिटहरू हुन्थे अब त्यतिखेर कस्तो हुन्थ्यो त केन्द्रमा एकदमै पावर सेन्ट्रिक भएको हुन्थ्यो त्यतिखेर केन्द्रमा राजाको हातमा पावर निरङ्कुश मतलब जति पनि ताना शासकहरूको हातमा पावर हुन्थ्यो तर यसको चाहिँ हेर्दाखेरि अब एउटा रुट चाहिँ चाइनाबाट हेर्ने हो भने हामी कन्फ्युसियसको पालाबाट हेर्छौँ कन्फ्युसियस भनेको चाइनाको फिलोसफर हो त्यहाँ चाहिँ धेरैजना चाइनाका मान्छेहरू कन्फ्युसियन रिलिजन पनि मान्छन् अर्को तपाईँलाई स्थानीय मतलब शासनलाई हेर्दाखेरि अब जो यो फेडरलिजम भन्छ हामीले चाहिँ जो संघीयता भन्छौँ संघीयताको सबैभन्दा जेठो देश हामीले चाहिँ अमेरिकालाई मान्छौँ अर्को तरिकाले अवधारणा हेर्ने भनेपछि
त्यहाँ चाहिँ अब संघीयतामा के हुन्छ त, सरकारको जो शक्ति हुन्छ त्यो एकभन्दा बढी सरकारले प्रयोग गर्छ। अब त्यसले चाहिँ के हुन्छ, एउटा विकेन्द्रीकरणको अवधारणा दिन्छ। हो, यो विकेन्द्रीकरणको अवधारणा नै स्थानीय के अरे सरकारको अवधारणा हो। अब अमेरिकामा तपाईँको यो 1700 के भन्छन् 1775देखि तपाईँको 1783 सम्म एक किसिमको आन्दोलन नै भयो। त्यसपछि चाहिँ अमेरिकाको संविधान बन्यो, 1789 तिर संविधान बन्यो। संविधान बनिसकेपछि के भयो त, तपाईँको अमेरिका चाहिँ 1789 तिर तपाईँको एउटा फेडरल कन्ट्री भयो, एउटा संहिताको कन्ट्री भयो। अब फर्मल तरिकाले हामीले रिफर गर्दाखेरि अमेरिकालाई चाहिँ जेठो संघीयतामा जेठो भन्छौँ, तर नेपाल चाहिँ त्यतिखेर एकीकरण भएको थिएन त्यो टाइममा। त्यसैले नेपाल त एकीकरण पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा एकीकरण गरे हो। तर नेपालमा पनि जो यो स्थानीय सरकारको कन्सेप्ट कसरी थियो त, तपाईको यो किराँत कालमा हेर्नुहोस्, तपाईको कालमा हेर्नुहोस्, त्यहाँ साना साना किसिमका चाहिँ प्रशासनिक संरचनाहरू हुन्थे। जस्तै अब नेपालमा पनि यो तपाईको राजाको पालामा चाहिँ यो गाउँपालिका, नगरपालिका, अनि चाहिँ यो जो साना युनिटहरू हुन्थे 5 विकास क्षेत्रमा चाहिँ डिभाइड गर्नु भनेको के हो त, यसलाई चाहिँ अब राज्यको जति पनि काम कारवाही छ त्यसलाई चाहिँ सजिलो बनाउनको निम्ति अब एउटै केन्द्रबाट सबै ठाउँ त मतलब गर्न सकिँदैन काम राज्यको शासनको। त्यसैले यसरी चाहिँ खास यसको चाहिँ सबभन्दा बढी एकदमै यो बुम फेजमा आएको दोस्रो विश्वयुद्ध हो। 1960 पछि यो एक किसिमको रिपल भन्छ लहर, जो जनलहर भन्छ नि त, जस्तै अहिले कोरोनाको लहर चलेको भनेपछि दोस्रो विश्वयुद्धपछि दुनियाँका अधिकांश देशहरूले चाहिँ संघीयता अपनाएको हो। त्योभन्दा अगाडि मान्छेहरू चाहिँ राजाको शासन, एकात्मक शासन, केन्द्रीकृत शासनमा थिएपछि त्यो केन्द्रीकृत शासनमा पनि केही न केही स्थानीय सरकारहरू त थियो। इभन चाइनामा पनि हुनुहुन्छ भनेपछि चाइनाको चाहिँ जो सरकार छ, चाइनामा कम्युनिस्ट पार्टी सरकारमा त्यहाँको एउटा डाइरेक्टिभ्स निर्देशिका अनुसार चाहिँ त्यहाँ स्थानीय सरकार सञ्चालन छ। तर नेपालको जस्तो अटोनोमस हुन्छ, जस्तो एक किसिमको डिभल्भ पावर हुन्छ, जस्तो नेपालको अहिले चाहिँ 2072 सालमा नेपालको संविधान भइसकेपछि जो स्थानीय सरकारको मतलब जो अहिले किसिमको सरकार बनेको छ स्थानीय सरकार, त्यो एकदमै पावरफुल छ। नेपालमा पनि 1955 मा चाहिँ यो 2055 मा चाहिँ स्थानीय के अरे स्वायत्त शासन ऐन आएको हो। त्यतिखेरको स्थानीय स्वायत्त शासनमा पनि धेरै अधिकार थियो, तर त्यो प्रत्यायोजित अधिकार थियो, डेलिगेटेड भन्छ इङ्ग्लिसमा। प्रत्यायोजित भनेको सङ्घले अथवा केन्द्रले चाहिँ जति दियो त्यति मात्र गर्न पाउने, केन्द्रले नदियो भने नगर्न पाउने। तर अहिले त त्यस्तो छैन। संविधानले नै स्पष्ट गरेर लेखिदिएको छ कि स्थानीय सरकारले चाहिँ, स्थानीय तहले, डिस्टर्ब आयो प्लिज, स्थानीय तहले चाहिँ के गर्ने कि यस्तो यस्तो काम कर्तव्य क्षेत्राधिकार हुने भनेर तोकिदिएको छ। त्यसैले तपाईँ एउटा व्यक्तिमा यो व्यक्ति विशेषको कुनै अवधारणा होइन, कुनै पनि यसको निश्चित टाइम पनि छैन। तर यो एकदमै एक्टिभ फेजमा आएको भनेको दोस्रो विश्वयुद्धपछि के भन्छ 1960 तिर चाहिँ एकदमै विश्वव्यापी रूपमा लहर चल्यो। अब चाहिँ के हुनुपर्छ त, स्थानीय शासन हुनुपर्छ। स्थानीय शासन किन हुनुपर्छ त, एउटा चाहिँ कुनै त्यहाँ स्थानीय भौगोलिक क्षेत्रभित्रमा त्यहाँका जनताका आवश्यकता पुरा गर्नको लागि अब केन्द्रको सरकार त धेरै टाढा हुन सक्छ। जस्तै म दार्चुलाको बासिन्दा हुँ भनेपछि मैले केन्द्र सरकारमा आफ्नो मतलब के अरे नागरिकताको लागि विभिन्न कुराहरूको निम्ति केन्द्र सरकारमा राख्ने भने त केन्द्रले त हाम्रो जिल्लामा एउटा जिल्ला प्रशासन कार्यालय मात्र राखिदिन्थ्यो पहिला। मैले चाहिँ नागरिकताको लागि हरेक कुराको लागि आफ्नो प्रशासन भएको ठाउँमा जानु पर्थ्यो। अब अहिले चाहिँ स्थानीय शासन भइसकेपछि के भयो त, तपाईँको वडामा चाहिँ अहिले चाहिँ सरकारको सेवाहरू पुग्न थाल्यो। त्यसरी 1960 पछि बिस्तारै विकास भएको अवधारणा हो। पछि यो गएर चाहिँ स्थानीय स्टार्टिङ फेज चाहिँ हजुरको त्यो व्यापक रूपमा फैलिएको चाहिँ दोस्रो विश्वयुद्ध पछि भन्नु पर्यो नि सर? एकदम एकदम। अनि नेपालको सन्दर्भमा हजुरको यो किराँतकाल मल्लकालमा पनि यो अलिअलि थियो, तर हजुरको स्थानीय स्वायत्त शासन 2055 आइसकेपछि त्यसपछि चाहिँ व्यापक पाएको भन्ने कि के भन्ने यसलाई? हो सर, त्यो के भन्छ त्यो छ नि व्यापक भएको चाहिँ वर्ल्ड वार 2 पछि, तर त्यो भन्दा अगाडि पनि यो चल्नु त चलिरहेको थियो नि त हैन? मैले त्यही त इन्डियामा के ब्रिटिसहरुले सुरु गरे एक्जिस्टेन्समा चाहिँ पहिले नै थियो। पछि जसको एक फेमस विक्रम सर मैले अलिकति त्यो अगाडि पनि कुरा जोडे थियो।
हामीले चाहिँ यो स्थानीय शासन चाहिँ तपाईँको जतिखेर चाहिँ तपाईँको मान्छेहरूको जतिखेर चाहिँ सुरुवाती फेज थियो नि, जस्तो पहिले चाहिँ सुरुवाती फेजमा के थियो त भन्दाखेरि मान्छे ग्रुपमा मात्रै बस्थ्यो, ग्रुप थियो। तपाईँ त्यतिखेर त तपाईँको एउटा गाउँ सहर भन्ने थिएन, जङ्गलमा बस्थ्यो होइन। त्यो बेला पनि त एउटा शासन त थियो नि, तर त्यतिखेर चाहिँ यो कुरा चाहिँ को चाहिँ अवधारणा चाहिँ यसको चाहिँ कन्सेप्ट चाहिँ आइसकेको थिएन नि त हैन। एक्चुअली म एन्सर भन्छु के भन्छ डेट अनुसार नै 1982 मा नि के भन्छ इन्डियामा भोटिङ सिस्टमबाट नै लोकल गभर्नमेन्टको सुरुवात भएको रहेछ है। अनि त्यस पछाडि फेरि 1919 मा फेरि भिलेज पञ्चायत भनेर फेरि अर्को प्रोभिन्सियल खालके फेरि अर्को एक्ट आएको रहेछ। अनि त्यो फेरि उले गभर्नमेन्ट अफ इन्डिया एक्ट अफ 1935 मा फेरि कन्टिन्यू भएको रहेछ है। तर इन्डिया आफैले चाहिँ इन्डिपेन्डेन्स भइसकेपछि चाहिँ 1992 जस्तो 1992 कि कति 1962 यही एक्ट नै यही सिस्टम नै फलो गरेको। तर त्यसलाई चाहिँ उसले व्यवस्थित तरिकाले दुईटा तरिका के भनेर अलिक के भन्छ डिभाइड गरेर हुन्छ नि, अलिक राम्रोसँग चाहिँ पछि परिमार्जन गरेको रहेछ। तर त्यही भएर म सबै इन्डिया ब्रिटिसहरूले शासन गरेको भएर म हेरिरहेको थिएँ कि हजुरले भनेदेखि। अनि रहेछ कि यसमा चाहिँ डेट अनुसार नै छ। यसमा चाहिँ यसको मतलब ब्रिटिस के अरे सिस्टमेटिक तरिकाले नै के भन्छ इन्डियामा चाहिँ 1882 देखि नै सुरु भएको रहेछ भनेर बुझ्नु पर्यो होला। हैन त्यो भन्दा पहिला त युएसए मा भएको छ त्यसरी डेट, इन्डियामा पो 1882 बाट स्टार्ट भयो। हैन मैले भन्नु खोजेको यदि एसियनको कन्टेक्स्टमा लेख्दै छौं भने अब चाइना भने चाइनाको कन्फ्युसियसको फिलोसफी अनुसार भयो उता फलो गर्यो हैन। तर अब हामीले नजिकको तरिकाले लेख्नु पर्यो भने चाहिँ भन्नु खोजे नि मैले। हैन अब एसियाको भन्दाखेरि पनि इन्डियामा चाहिँ यति 1882 मा यसरी भयो भन्न चाहिँ मिल्यो। तर चाहिँ यसको मैले भने नि त यसको पहिला चाहिँ डिम्बिङ हुन्छ। सुरुमा त के भन्नु पर्यो कि शासन जब गभर्नेन्स भयो तब केही मात्रामा चाहिँ स्थानीय शासन त्यतिखेरको गभर्नमेन्टमा पनि थियो, राजै भए पनि स्थानीय किसिमका युनिटहरु त त्यतिखेर अहिलेका पावरफुल र एक्टिभ थिए तिनी थिएनन्। हो त्यसपछि विकास भइसकेपछि अर्को फेजमा आयो। अमेरिकाको जो संघीयता थियो त्यसले पनि एक किसिमले डिसेन्ट्रलाइज गभर्नमेन्ट भयो के अरे 1789 मा त्यसपछि विकास भयो, संघीयताले अगाडि बढायो, एउटा फर्मल स्ट्रक्चर दियो। त्यसपछि दोस्रो विश्वयुद्धको लहरपछि त विश्वका अधिकांश देशहरूले चाहिँ के गर्न थाले तपाईको यो स्थानीय सरकारलाई आत्मसात गर्न थाले र अहिले आएर चाहिँ स्थानीय सरकार हामीले चाहिँ नेपालले पनि आत्मसात गरेको छ। नेपालले 2055 सालमा चाहिँ स्थानीय सरकार चाहिँ ऐन मार्फत सञ्चालन गरेको थियो भनेपछि अहिले चाहिँ संविधान मार्फत चाहिँ एक किसिमको बलियो किसिमको स्थानीय सञ्चालन जो छ सरकार मार्फत त्यसरी चाहिँ सञ्चालन भएर यस्तो किसिमको इभल्भ भयो भनेर चाहिँ लेख्न सकिन्छ। अब चाहिँ ट्याक्कै तपाईले डेट लेखिदिनु भयो भनेपछि टिचरले के सोच्छ कि त्यो भन्दा अगाडि पनि त केही कुरा भएको थियो, त्यो कुरा चाहिँ मिसिङ हुन सक्छ कि। जस्तो त्यतिखेर पनि त गाउँ लेभलमा पनि त विक्रम सर त्यो गाउँको लेभलमा पनि त त्यो त शासन त भयो होला नि त। त्यो किसिमले चाहिँ तपाईको त्यहाँ मुखिया थियो होला, त्यो किसिमले त्यो त पहिलेदेखि शासनको अवधारणा चाहिँ थियो। तर त्यसको कन्सेप्ट डेभलप चाहिँ कहिले भएको भन्दाखेरि गभर्नेन्स सँगसँगै आएको हो भनेर चाहिँ भनिन्छ के सर। हो एकदम सर हामीले अनि यो हुँदै गयो के। अब त्यो चाहिँ पहिला चाहिँ किसिमले कानुनबाट गरिन्थ्यो भने अहिले चाहिँ संविधानमै राखेर सरकारको त्यसरी विकास भएको बुझ्नु पर्यो अवधारणा बुझ्दाखेरि। अनि अरु कसैको केही थप क्वेशन अरु केही? मेरो एउटा यो संविधानवाद सम्बन्धी सानो पोइन्ट थियो, हजुरको त्यो एक्सप्लेन गर्नुहुन्छ कि मैले सोधौं सर? सोध्नु न सर के छ? यो हजुरको यो आधारभूत संविधानवादका आधारभूत तत्त्वहरुमा यो लिखित संविधान तथा संविधानको सर्वोच्चता यो लेखा छ सर दुईटै बुकमा, एउटा दुईटा बुकमा। अनि यो लिखित संविधानको सर्वोच्चता हुनुपर्ने भनेको छ नि सर, यो कस्तो सर? सर लिखित संविधान भनेको तपाईको बेलायत बाहेक दुनियाका अधिकांश देशहरुमा चाहिँ संविधान चाहिँ लिखित संविधान छ के सर। त्यो जस्तै नेपाल हजुर म त्यही भएर कन्फ्युज भएको सर, त्यो बेलायतकै त्यो भनेर। अनि यो लिखित त हुनै पर्ने, त्यसमा पनि त्यो यो संविधानवाद हुनलाई हजुरको लिखित संविधान नै हुनुपर्छ कि अथवा त्यसलाई पनि यो संविधान नभएको देशहरुले कसरी गर्छ? संविधानवादको चाहिँ जो संविधान भनेको एउटा चाहिँ रिटन स्ट्रक्चर हो,
रिटर्न स्ट्रक्चरको कुराहरू हामीले चाहिँ एप्लाई गर्नु भनेको चाहिँ संविधानवाद हो। अब चाहिँ त्यो रिटर्न स्ट्रक्चर छ भनेपछि भइहाल्यो। बेलायतमा चाहिँ कुनै रिटर्न स्ट्रक्चरको संविधान छैन, तर हामीले लेखेका संविधानको चाहिँ जति पनि प्र्याक्टिसेसहरू छ, जति पनि मतलब त्यहाँको प्र्याक्टिस छ, त्यो सबैको आधारले गर्दाखेरि बेलायतमा पनि संविधानवादको सम्पूर्ण क्यारेक्टरिस्टिक्सहरू मिट गर्छन्। तर दुनियाँका अधिकांश देशहरूमा चाहिँ लिखित संविधान छ, त्यही भएर लिखित संविधान र त्यो कानुनी सर्वोच्चता भनेर भनेको। अब एक कुरा भन्नुहोस्, संविधान पनि एक किसिमको कानुन हो। अब संविधानको एक किसिमको कानुन हामी मान्छौँ, मूल कानुन मान्छौँ संविधानलाई। संविधानबाटै अरू कानुनहरूको जन्म हुन्छ भनेपछि अब कानुनी सर्वोच्चता हुनु त मूल आधार भयो नै। अब बेलायतमा कानुनी सर्वोच्चता तपाईँको मेग्ना कार्टा 12-15 को मेग्ना कार्टादेखि नै त्यहाँ कानुनी सर्वोच्चता छ। त्यहाँ राजाको अधिकार चाहिँ संसदले खोसेको छ। त्यसपछि कानुनको एकदमै स्ट्रङ चाहिँ रुल अफ ल एबी डाइसीले चाहिँ दिएको बेलायतकै अवधारणा हो भनेपछि उनीहरूसँग कानुन छ, त्यही अनुसारको उनीहरूले प्र्याक्टिस गर्छन्। त्यो रिटर्न फर्मको चाहिँ संविधान चाहिँ बेलायतमा हालको मितिसम्म पनि छैन। विश्वका अधिकांश देशहरूमा रिटर्न संविधान र त्यही अनुसारको अक्षरशः पालना, संविधानमा लेखेको मर्म र भावना अनुसार पालना गरिएकोले चाहिँ लिखित संविधानको अवधारणा भनेर पनि एउटा मूल तत्त्वमा चाहिँ लेखिएको छ। अरू यो आज के भन्छन् स्थानीय सरकार सम्बन्धी केही क्वेसनहरू कसैको? त्यसले पनि आइडिया हुन्छ, केही कुरा तपाईको डिस्कसन भइसकेपछि केही कुराको कन्सेप्ट डेभलप हुन्छ हैन? हजुर, एकदमै एकदम। अहिले तपाईले भन्दै हामीले चाइनादेखि लिएर भारतसम्मको कुरा थाहा पाइयो नि त। हो, एकदम। हजुर सर, यस्तो यो डिस्कस गर्ने थाहा पाउने समय फेरि पनि आउँदैन, त्यही भएर सोधिहाल्नु पर्छ नजाने कुराहरू। एकदम नजानेको कुरा सोध्नु त एकदमै त्यो कुरा त पछिसम्म तपाईलाई याद रहने कुराहरू हो। हजुर सर। त्यसैले अब स्थानीय सरकारको विषयमा हल्का छोटकरी मैले बुझेको म भन्छु। कसैको केही क्वेसन छ भने अहिले सोध्नुस् तपाईले। ल, छोटकरीमा मैले भने स्थानीय शासन भनेको अवधारणा अब मोटामोटी तपाईँले बुझिहाल्नुभयो। नेपालमा पनि किराँत काल, लिच्छवी कालमा पनि स्थानीय किसिमका चाहिँ विभिन्न किसिमका संरचना थिए, तर अहिलेको जस्तो अब नेपाल नै एकीकरण भएको थिएन, अहिलेको जस्तो एकदमै वेल इस्टाब्लिस स्ट्रक्चर हुने कुरा भएन। तर तिनीहरूले चाहिँ जो स्थानीय तहहरू जो थिए त्यतिखेर स्थानीय युनिटहरू, त्यहाँ विभिन्न किसिमका चाहिँ स्थानीय प्रशासनिक संरचनाहरू, तिनीहरूले चाहिँ पार्टी पौवा विभिन्न अलग किसिमका चाहिँ नामहरू त्यहाँ छन्। अब तिनीहरूले चाहिँ अहिलेको स्थानीय सरकारको केही न केही कुराहरू चाहिँ गुणहरू चाहिँ देखाउँथे। जस्तै स्थानीय तहमा कर उठाउनु, स्थानीय विभिन्न किसिमका चाहिँ तहहरूमा चाहिँ प्रशासनिक कामहरू गर्नु हो। त्यस्तो कुराले चाहिँ त्यसरी चाहिँ अब डेभलप भएको हो। दोस्रो विश्वयुद्धपछि 1960 मा यो एकदमै धेरै देशहरूले चाहिँ मतलब के भन्छन् अपनाए। किन अपनाए त स्थानीय सरकार? किनकि यो स्थानीय सरकार भनेको जनतासँग एकदमै नजिकको सरकार हो भन्छन्। जनताका चाहिँ जनआकांक्षाहरू पुरा गर्नको निम्ति। किन स्थानीय सरकारमा चाहिँ स्थानीय जनताले आफूमाझका जनप्रतिनिधिहरूलाई चाहिँ आफ्नो बालिक मताधिकार, आफूले चाहिँ एउटा नागरिक भइसकेपछि जो आफ्नो चाहिँ चोइस अनुसार उनीहरूलाई चाहिँ नियुक्त गर्दछन्। उनीहरूबाट चाहिँ आफ्नो एउटा जनताको चाहिँ भावना, एउटा इच्छा आकांक्षा अनुसार चाहिँ अब उनीहरू चाहिँ शासित हुन्छन्। त्यसैले चाहिँ अब जनताद्वारा नै शासित हुने भएपछि त्यहाँका चाहिँ नजिकको सरकार भयो भनेपछि जनताको चाहिँ विभिन्न किसिमका सेवा प्रभावमा, विभिन्न किसिमका कामहरूमा चाहिँ सहज हुने भयो, छिटो छरितो हुने भयो। त्यसैले चाहिँ स्थानीय सरकारको आवश्यकता परेको एउटा कुरा त्यो भयो। उद्देश्य अब नेपालको सन्दर्भमा चाहिँ अहिले तपाईले यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेर नेपालको संविधानमा लेखेको छ। यो व्यवस्था मार्फत हामीले के गर्न खोजेको हो त? एक कुरा त मैले चाहिँ कमन उद्देश्य त भनिहाले, हामीहरूको जनताको एकदमै नजिकको सरकार हो, जनतालाई चाहिँ नजिकबाट सेवा दिँदछ, अनि जनतालाई चाहिँ एक किसिमको के गर्दछ, सेवा सुविधा एकदमै नजिकबाट दिने र जनताको जनआकांक्षालाई चाहिँ जस्तै अब स्थानीय जनताको जनआकांक्षा केन्द्र सरकारले पूर्ति गर्नुभन्दा
स्थानीय जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ शासन गरेर पूर्ति गर्नमा एकदमै सहज हुन्छ, किनकि स्थानीय मान्छेले स्थानीयको पीडा मार्का बुझेको हुन्छ। त्यसैले यसले के ल्याउँछ त, एक किसिमको चाहिँ मजबुत सरकारको अवधारणा दिन्छ, त्यो ठाउँमा चाहिँ विकास हुनको निम्ति सजिलो हुन्छ। त्यसैले उद्देश्य यो चाहिँ कमन उद्देश्य भयो। नेपालको सन्दर्भमा तपाईले चाहिँ नेपालको सरकारले चाहिँ नेपाल सरकारले चाहिँ संविधान जो 2072 सालको संविधान जारी भयो त्यसमार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन भनेको छ। संघीय भनेको चाहिँ संघ, प्रदेश र स्थानीय तह गरेर 3 तहमा, लोकतान्त्रिक भनेको जनताबाट गरिने शासन, किनकि सार्वभौम सत्ता र राजकीय सत्ता दुईटै जनतामा छ भन्छ। सार्वभौम सत्ता भनेको आफूलाई चाहिँ शासन हुने, कस्तो किसिमले शासन गर्ने, जनताले चाहिँ सम्पूर्ण अधिकार आफै जनतामा निहित रहेको, त्यो कुनै पनि अर्को शासकमा नरहेको, त्यस्तोलाई चाहिँ सार्वभौम भनेर बुझ्न सकिने भयो। अब अर्को चाहिँ राजकीय सत्ता भनेको मतलब राज्य सञ्चालन गर्ने चाहिँ, जसरी चाहिँ हामी चाहिँ अब हाम्रो राष्ट्रपति हेड अफ स्टेट अथवा राज्यको प्रमुख चाहिँ अहिले चाहिँ राष्ट्रपति छ, त्यो पनि जनताबाटै आउँछ। अब त्यसैले चाहिँ राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित भएको, गणतन्त्रात्मक भनेको राजा बाहेक अरू कुनै व्यक्ति चाहिँ के भएको शासन गरेकोलाई चाहिँ गणतान्त्रिक भनेर बुझ्न सकिन्छ। त्यसैले यो माध्यमबाट जो संविधानले एउटा चाहिँ हाम्रो देश सञ्चालन, राज्य सञ्चालन गर्ने मोडल दियो, यो मोडल अनुसार चाहिँ दिगो शान्ति ल्याउनको निम्ति, किनकि तपाईँ हेर्नुहुन्छ भने नेपालमा अशान्ति नै अशान्ति छ। तपाईँले हेर्नुहुन्छ पृथ्वीनारायण शाहपछि नेपालको इतिहासमा रक्तपात नै रक्तपात छ। त्यहाँ चाहिँ अब राजाले नै राजाको खुट्टाहरू काट्ने, मतलब खुट्टाहरू काट्ने भनेको एक राजाले अर्को राजालाई हुन नदिने, त्यहाँ विभिन्न किसिमका दरबार षड्यन्त्रहरू राणाकालमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। एक राणाले अर्को राणालाई चाहिँ के गर्ने, तिनीहरूको हत्या गरिदिने, विभिन्न किसिमका कुराहरू। तपाईँ अब 10 वर्ष जनयुद्ध नै हेर्नुहोस्। एउटा शान्ति समाजमा शासन गर्ने व्यक्तिहरूमा पनि अब एउटा व्यक्तिलाई, एउटा वर्गलाई दियो भनेपछि शासन गर्नको निम्ति सङ्घर्ष हुन्छ। अब ओपन जनताहरूलाई दियो भनेपछि त त्यहाँ त जनताहरू त एकदमै फ्री हुन्छन्, धेरै जनताहरू हुन्छन्। त्यसैले चाहिँ जनताहरू त अब जनताले नै दिएको मत अधिकार अनुसार चाहिँ उनीहरूलाई शासन गर्ने चाहिँ एउटा अख्तियारी गर्ने हो। यदि उनीहरूले राम्रो किसिमले गरेनन् भनेपछि त जनताहरूले उनीहरूलाई अर्कोचोटि इलेक्सन दिँदैनन्। अब राणाकालमा राणाले जस्तो मन परे तन्त्र गर्यो भनेपछि 104 वर्षसम्म जाने राणा शासन मान्छेहरूले पाए। त्यसैले अहिलेको संविधान मार्फत यो स्थानीय सरकार, यो 3 तहको संघीय सरकार बनाउनुको, टोटल संविधान बनाउनुको एउटा मूल उद्देश्य के हो? दिगो शान्ति। अब दिगो शान्तिको लागि स्थानीय तहको पनि भूमिका हुन्छ, प्रदेशको पनि भूमिका हुन्छ र केन्द्रको भूमिका हुन्छ। अर्को चाहिँ सुशासन कायम गर्नको निम्ति। अब पहिला चाहिँ सुशासन थिएन। सुशासन भनेको तपाईँले 5-6 वटा इन्डिकेटरहरू बुझ्नुहोस्। रुल अफ ल हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो। पहिला चाहिँ अब रुल अफ ल भनेको चाहिँ एकदमै निष्पक्ष न्यायपालिका थिएन। जो शासक हुन्थ्यो त्यसले नै न्यायपालिकालाई इन्फ्लुएन्स गर्ने थियो भनेपछि अहिले चाहिँ जनताहरूले चाहिँ के गर्न सक्छन् त, एउटा निष्पक्ष सक्षम न्यायपालिकाको अनुभूति गर्न सक्छन्। अब एउटा सुशासन कायम गर्नको निम्ति सरकारका सम्पूर्ण गतिविधिहरूमा चाहिँ पारदर्शिता, सरकारले जनताप्रति उत्तरदायी हुनुपर्ने। पहिला चाहिँ अब शासक भयो भनेपछि राणाहरू, अरू कुनै राजा भयो भनेपछि ऊ जनताप्रति प्रत्यक्ष रूपमा चाहिँ एकदमै उत्तरदायी नहुन पनि सक्थ्यो। अब कोही अलिकति होला नि, त्यो अलग कुरा थियो। तर सम्पूर्ण तरिकाले अहिले जस्तो सरकारले चाहिँ उत्तरदायी हुनुपर्छ त्यस्तो चाहिँ हुन पाउँथेन। राजाले कुनै पनि मिस्टेक गर्यो भने अहिले चाहिँ हामी चाहिँ माइती घर मण्डलमा गएर अब हामी आगो यताउता जलाएर आन्दोलन गर्न सक्छौँ। पहिला त यस्तो स्वतन्त्रताको अधिकार थिएन नि त। त्यतिखेर त अब राजाले चाहिँ कसैलाई गोली हान्ने आदेश दियो भनेपछि त उसलाई गोली हान्यो भने कसैले बोल्न पाउँथेन, उसको लागि न्याय दिने कोही थिएन। तर अहिले त त्यस्तो अवस्था छैन। सरकारले चाहिँ कसैलाई पनि त्यस्तो दमन गर्न पाउन्न। नेपालको संविधानमै भनिएको छ कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय दिइने छैन भनेर। त्यसैले सुशासन कायम गर्न, उत्तरदायित्व अनि ट्रान्सपेरेन्सी, रुल अफ ल अनि रेस्पोन्सिबिलिटी सबै कुरा गर्नको निम्ति यो अहिलेको चाहिँ संघीय संरचना हो। यसमा स्थानीय तह, प्रदेश तह र सङ्घको उत्तिकै भूमिका हुन्छ। अर्को विकास र समृद्धिको लागि हामीले चाहिँ अब देशको चाहिँ प्रमुख के हुन्छ त उद्देश्य त तपाईँको 15 योजनामा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब सुखी नेपाल समृद्ध नेपाल भन्ने छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने हामीले चाहिँ दीर्घकालीन लक्ष्य राखेका छौँ, विक्रम सम्वत 2100 सम्म। अब त्यो पुरा गर्नको निम्ति एउटा केवल सङ्घले मात्र सक्दैन, किनकि अहिले नेपाल सरकार भनेर हामीले चाहिँ 3 तहको सरकारलाई बुझ्नुपर्छ। यो मैले नाम भनिहालेँ तपाईँलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नेपालको हुनेछ।
त्यसैले अब पहिला एउटा केन्द्रित सरकारले मात्र सबै एडमिनिस्ट्रेटिभ फङ्सनहरू र गभर्नेन्सका फङ्सनहरू एक्सर्साइज गर्थ्यो भने अबको सरकारले चाहिँ सबै 3टा सरकारहरू मिलेर यो संविधानको चाहिँ धारा 232 मा भन्छ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त आधारमा रहेर एक आपसमा चाहिँ सहकार्य गर्ने कसरी चाहिँ अगाडि बढ्ने भनेर, अर्को चाहिँ एकले अर्कोसँग चाहिँ अब एक किसिमको कम्पिटिसन पनि हुनुपर्छ। सहअस्तित्व किन भनेको त जब कम्पिटिसन एउटाको अस्तित्वलाई अर्कोको अस्तित्वले चाहिँ जस्तै अब अहिलेको नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने प्रदेश सरकारको संरचना त बनेको छ तर पूर्ण तरिकाले संरचना चाहिँ अब स्थापित भएको छैन। प्रदेशमा चाहिँ अहिले चाहिँ प्रशासन चाहिँ त्यति मतलब कर्मचारीहरू पनि छैनन्, प्रदेशमा कर्मचारी त्यहाँको प्रशासन सञ्चालन भएको छैन। त्यसैले चाहिँ के भन्न सकिन्छ त प्रदेशको चाहिँ अस्तित्व चाहिँ अरू सरकारहरूको तुलनामा चाहिँ कम छ भन्न सकिन्छ। अब संघीयताको चाहिँ मुख्य उद्देश्य के हो त सबै 3वटै सरकारको चाहिँ सहअस्तित्व हुनु पर्यो, त्यो चाहिँ छ भन्ने चाहिँ भान हुनु पर्यो। अब अहिले त हामीलाई चाहिँ प्रदेशमा चाहिँ कुनै एडमिनिस्ट्रेटिभ फङ्सन पनि छैन, त्यसको लागि चाहिँ विभिन्न कार्यहरू बाँकी नै छ। त्यसपछि त्यो प्रदेश सरकार छ कि छैन भन्ने पनि हुन्छ। त्यो प्रदेशका सांसदहरू नहुने हुन् भने त प्रदेश सरकार हुनु र नहुनुको केही पनि हुँदैन। त्यसैले यो संविधानले परिकल्पना गरेको 3टै सरकारहरू प्रतिस्पर्धी हुनुपर्छ, 3टै सरकारहरूको अस्तित्व हुनुपर्छ भन्ने कुरा हो। त्यसैले चाहिँ एउटै कुनै सङ्घको बढी अस्तित्व, स्थानीयको बढी अस्तित्व, प्रदेशको बढी अस्तित्व होइन, 3टै सरकारको चाहिँ उत्तिकै अस्तित्व हुनुपर्छ भन्ने कुरा। अर्को कुरा समन्वयको कुरा, कोअर्डिनेट गर्नुपर्ने कुरा, राजस्व सङ्कलन गर्दाखेरि, विकास गर्दाखेरि, नियम कानुन बनाउँदाखेरि यसरी चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको चाहिँ सिद्धान्तमा यो 3टै सरकार चलेको हो। अर्को चाहिँ अब तपाईहरु के हेर्न सक्नुहुन्छ त स्थानीय स्वायत्त शासन भनेको अब मैले भनिहाले स्थानीय जनताहरूको चाहिँ जनआकांक्षा अनुरूप आफ्नो चाहिँ अब बालिक मताधिकार युज गरेर भोट दिने राइटलाई युज गरेर अब जननिर्वाचित प्रतिनिधिहरू मार्फत आफैले चुनेका प्रतिनिधिहरू मार्फत आफैले शासन हुनु, आफै शासित हुनु, त्यसैलाई चाहिँ स्वायत्त शासन। आफै स्वायत्त भनेको अटोनोमस, आफैमा चाहिँ सेल्फ किसिमको चाहिँ गभर्नेन्स बुझ्न सकिन्छ। त्यसैले यसलाई लोकल सेल्फ गभर्नेन्स भन्छन्। अब आफ्नो शासनको सम्पूर्ण प्रबन्ध आफैले गर्नु, किनकि जनताबाट उनीहरू शासन गर्छन्, जनताले भोट गरेर चाहिँ आफ्नो जनआकांक्षा अनुरूप चाहिँ शासनको लागि एक किसिमको चाहिँ आफू चाहिँ शासित हुन्छन्। त्यसैले चाहिँ यसलाई लोकल सेल्फ गभर्नेन्स भनिएको स्थानीय स्वायत्त शासन। अब नेपालमा चाहिँ पहिलेका चाहिँ जो छ यो स्थानीय निकाय भनेर चाहिँ नेपालको चाहिँ पहिलेको चाहिँ 2055 सालको चाहिँ यो स्थानीय सरकारलाई भनिन्थ्यो। स्थानीय निकायहरू जति पनि अहिले चाहिँ स्थानीय तह भनिन्छ। यो स्थानीय निकायमा तपाईको के आउँथ्यो त यो गाविस, नगरपालिका र जिल्ला विकास समिति आउँथ्यो भनेपछि त्यसलाई चाहिँ एक किसिमको चाहिँ डेलिगेटेड पावर अथवा अधिकार प्रत्यायोजन गरेर मतलब एउटा ऐन बनाइएको थियो स्थानीय स्वायत्त शासन ऐन 2055। त्यस मार्फत चाहिँ त्यसको चाहिँ काम कर्तव्य अधिकार चाहिँ कस्तो कस्तो किसिमको काम गर्ने भनेर चाहिँ त्यो स्थानीय ऐनले चाहिँ मतलब अधिकार दिएको थियो। अहिलेको चाहिँ स्थानीय जो तह छ त्यसलाई त संविधानले नै एउटा संवैधानिक मतलब अख्तियारी दिएको छ। अहिले त तपाईँ हेर्न सक्नुहुन्छ यो तपाईको आर्टिकल 19 मा चाहिँ तपाईको स्थानीय यो के भन्छन् भाग 19 मा चाहिँ स्थानीय सरकार सम्बन्धी छ, यो 18, 19 दुईटैमा छ। त्यसपछि तपाईले अनुसूची 8 मा हेर्न सक्नुहुन्छ स्थानीय सरकारको कार्यक्षेत्र के रहने भनेर, कता कर उठाउन पाउने, के कस्तो गर्न पाउने, अब पत्र पत्रिका विभिन्न किसिमका कुराहरू, स्थानीय करहरू उठाउने अनि त्यहाँको विभिन्न कुराहरू चाहिँ त्यहाँ कार्यक्षेत्र दिएको छ। अब मैले भन्न खोजेको के त पहिलाको स्थानीय जो सरकार थियो त्यो चाहिँ ऐन मार्फत चाहिँ चलेको सञ्चालन भएको थियो भने अहिलेको चाहिँ स्थानीय सरकार चाहिँ संविधान मार्फत चलेको छ। त्यसैले चाहिँ संविधान मार्फत सरकार चल्छ। त्यसैले यो अहिलेको स्थानीय सरकार यो तहले चाहिँ एउटा सरकार नै हो। यो यसका पनि अब साना साना जति पनि मतलब हुन्छन् तिनीहरूलाई चाहिँ अब एउटा स्वायत्त निकायहरू हुन्। त्यसैले नेपालमा 761 वटा सरकार भन्छन्। अब सङ्घ, प्रदेश र स्थानीय तह, त्यसका स्थानीय तहका पनि 700
53 चाहिँ अब अरू हुन्छन्, मतलब स्थानीय निकायहरू हुन्छन् 6 जना। त्यसैले अहिलेको संरचना यस्तो छ भनेर हामीले बुझ्नु पर्यो। अब के भन्छु त तपाईँलाई, अलिकति नेपालमा यो 2046 सालमा तपाईँको नेपालमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना हुनको निम्ति एक किसिमको आन्दोलन चल्यो, जसरी 2062-63मा चल्यो। त्यो आन्दोलनले के भयो त, बहुदलीय चाहिँ प्रजातन्त्र स्थापना गर्यो। बहुदलीय प्रजातन्त्र स्थापना गरे पनि संविधान चाहिँ राजाबाट चाहिँ त्यो संविधान 2047 सालको संविधान राजाबाट घोषणा भएको थियो। त्यसैले चाहिँ अब के हुन सकेन त, त्यहाँ स्थानीय सरकारको के हुन सकेन, एक किसिमको राम्रो विकास हुन सकेन। तपाईँको 2056 सालमा पनि 2055मा स्थानीय स्वायत्त शासन ऐन बन्यो, तर त्यो स्थानीय स्वायत्त शासनको पनि एकदमै राम्रो किसिमको प्रतिभा त्यतिखेर भएन। यद्यपि केही काम त्यतिखेर राम्रो गर्यो, तर तपाईँको 2076 सालमा चाहिँ यहाँ के भनेको छ कि 2055 सालमा ऐन बनेको छ, 2056 सालमा चाहिँ त्यहाँ स्थानीय निकायको चुनाव नभएको छ। त्यो चुनाव नभएर चाहिँ त्यो स्थानीय निकायमा चुनाव भएन भनेपछि त त्यहाँ स्थानीय सरकार चाहिँ कसरी चल्छ त? अब त्यहाँको चाहिँ स्थानीय चाहिँ प्रशासन त चल्नै भएन। त्यसैले त्यो पनि इफेक्टिभ नभएर पछि चाहिँ तपाईँको खारिज भयो। 2062-63 सालमा चाहिँ तपाईँको के भयो त, 2058 सालमा चाहिँ राजा वीरेन्द्रको हत्या भइसकेपछि अब के भन्छन्, राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लग्यो। त्यही भएर स्थानीय सरकार चाहिँ एकदमै कमजोर बन्यो। अब त्यो त्यतिखेर चाहिँ जनताहरूले चाहिँ अब आफैले जनताहरूले शासन गर्ने, राजालाई चाहिँ हटाउने भन्ने किसिमले चाहिँ आन्दोलन गरिसकेपछि त्यसको परिणाम स्वरूप 2063 सालमा के भयो त, तपाईँले चाहिँ राजकीय सत्ता जनताहरूले फाले। राजकीय सत्ता जनताहरूले फालेपछि स्थानीय सरकारको जो पहिलेको चाहिँ मतलब स्थानीय सरकार जो पहिलेको चाहिँ अब जो झुकेको थियो, त्यो स्थानीय स्वायत्त शासनलाई चाहिँ एकदमै प्रबल बनाउनको निम्ति 2063 सालमा चाहिँ एउटा अन्तरिम संविधान बन्यो। त्यो अन्तरिम संविधानले विभिन्न वर्ग, जात, जाति, धर्म, सम्प्रदाय र विभिन्न कुराहरूलाई समावेश गरेर एक किसिमले के गर्यो त, सबैको चाहिँ प्रतिनिधित्वलाई चाहिँ गर्यो, सबै किसिमका वर्गहरूको। त्यसपछि यहाँ के भएको पाइन्छ त, स्थानीय अब तपाईँको 2063 सालमा त्यो प्रतिनिधित्व गरिसकेपछि 2072 सालको संविधानले प्रथम पटक चाहिँ अब संघीयता स्ट्रक्चर दियो। त्यो संघीयता अनुसार मैले तपाईँलाई भने संघीय, लोकतान्त्रिक, गणतन्त्रात्मक मोडल दियो। त्यो सङ्घ अनुसार 3 तह रहने, सङ्घ प्रदेश र स्थानीय तह रहने। अब त्यो 2072 सालमा जो संविधान भयो, त्यो संविधान चाहिँ संविधान सभाबाट भएको थियो। त्यो संविधान सभाले नै संविधान पारित गरेको थियो, पहिलो संविधान त्यस्तो हो। त्यसमा के भयो त, 601 जना जो संसदहरू हामीहरू त्यतिखेरका थिए, तिनीहरूले चाहिँ विभिन्न ठाउँहरूबाट प्रतिनिधित्व गरेर अब एउटा देशको चाहिँ एउटा मतलब हाम्रो देश कसरी चल्ने भनेर एउटा संविधानको खाका तयार गरेर त्यो संविधान सभाबाट पारित भयो। त्यो पारित भइसकेको संविधानले स्थानीय तहलाई चाहिँ एउटा सरकार, 3 तहको सरकार, एक भन्दा बढी सरकारको कल्पना दियो, मतलब कल्पना गर्यो। त्यसले चाहिँ विकेन्द्रीकरणलाई जोड दियो र स्थानीय जो स्वायत्त शासन छ त्यो शासनलाई चाहिँ संवैधानिक एक किसिमको इस्टेब्लिसमेन्ट दियो। पहिले चाहिँ तपाईँको कानुनले चल्थ्यो भनेपछि, एक किसिमको ऐनले चल्थ्यो भने अब संविधानबाट चलिने भयो। त्यही भएर पावरफुल बन्यो र त्यसको लागि क्षेत्राधिकार तोकिदियो। त्यसको लागि अहिले तपाईँले 2076 सालमा तपाईँले कर्मचारीहरू माग गरेर भर्ना भएर अब स्थानीय शासनमा चाहिँ विभिन्न किसिमका चाहिँ जनताहरूलाई सेवा दिने कामहरू अहिले भइरहेको तपाईँ पाउनुहुन्छ। यसमा पनि विभिन्न किसिमका चुनौतीहरू त रहेका छन्। अब यो सम्पूर्ण किसिमको चाहिँ सरकारलाई चाहिँ स्थानीय हामीले चाहिँ अब स्थानीय जो सरकार छ त्यसलाई सञ्चालन गर्नको निम्ति यहाँ केही कानुनहरू छन्। एउटा चाहिँ व्यवस्था के व्यवस्था गरिएको त, तपाईँको अब संवैधानिक व्यवस्था के छ त, आफ्नो कार्यक्षेत्रभित्र कानुन बनाउँछ स्थानीय तहले। स्थानीय तहले यो संविधानको धारा 226 को 1 र 2 बमोजिम त्यहाँ चाहिँ कानुन बनाउने र स्थानीय तहले आफ्नो कार्यक्षेत्र भएको नीतिहरू बनाउने, जसरी चाहिँ केन्द्र सरकारले बनाउँछ त्यस्तै स्थानीय तहले योजना बनाउने, आफ्नो कार्यक्षेत्र भएर बजेट बनाउने। यो कुराहरू चाहिँ अब स्थानीय तहको चाहिँ जिम्मेवारीमा पर्यो। अर्को, तोकिएको क्षेत्रमा चाहिँ न्याय निरूपण गर्ने। अघि हेम सरले पनि भन्नुभयो, स्थानीय तहमा एउटा न्याय निरूपण समिति हुन्छ। त्यहाँ चाहिँ अब नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा चाहिँ तपाईको नगर उपाध्यक्ष, नगरपालिकामा चाहिँ
मेयर उपमेयरको के अरे संयोजकत्वमा, त्यस्तै गरिकन गाउँपालिकामा चाहिँ उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्याय निरूपण समिति हुन्छ। त्यसले चाहिँ समाजमा भएका विभिन्न किसिमका चाहिँ सानातिना मुद्दाहरूलाई चाहिँ सानातिना विषयहरूलाई चाहिँ हेर्ने। अब त्यो हेर्न सकेन भने अब मतलब चाहिँ जिल्ला अदालतमा चाहिँ पछि उनीहरूले रिफर गर्छ। त्यसरी चाहिँ न्यायको पनि अब सानातिना कुराहरूलाई हेर्नको निम्ति त्यस्तो किसिमको चाहिँ व्यवस्था अहिलेको चाहिँ स्थानीय सरकारको छ। अर्को चाहिँ तपाईँको संविधान र कानुन बमोजिम कर उठाउन पाउने, संविधानमा तोकिएको छ यो क्षेत्रबाट कर उठाउने भनेर, कानुन अनुसार पनि हुन्छ, स्थानीय कानुन हुन्छ। अब सङ्घीय कानुन बन्ला, त्यो सङ्घीय कानुनले चाहिँ स्थानीय कानुनलाई पनि गाइड गर्ला। त्यसैले स्थानीय तहमा जुन जुन क्षेत्रमा चाहिँ भनिएको छ त्यो क्षेत्रमा स्थानीय तहले पनि कर उठाउन पाउने। अर्को तपाईँले चाहिँ यहाँ स्थानीय जति पनि स्थानीय सरकार छ त्यहाँका स्थानीय जति पनि संरचना हुन्छन् तिनीहरूले चाहिँ स्थानीय सरकारप्रति उत्तरदायी हुनुपर्छ। जसरी नेपालमा चाहिँ अब के भन्छ प्रशासनले चाहिँ सरकारप्रति उत्तरदायी हुनुपर्छ केन्द्र सरकार भने, स्थानीय जति पनि संरचनाहरू हुन्छन् तिनीहरूले चाहिँ स्थानीय सरकारप्रति पनि उत्तरदायित्व हुनुपर्छ। तिनीहरूले पनि आफ्नो किसिमका गतिविधिहरूका रिपोर्टहरू उनीहरूलाई दिनुपर्छ स्थानीय सरकारलाई। अनि त्यसपछि अरू कुराहरू सङ्घ प्रदेश र सङ्घ स्थानीय तहबीच मैले भनिहालेँ संविधानको धारा 232 बमोजिम सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त अनुरूप मतलब उनीहरूको बिचमा चाहिँ सम्बन्ध हुनेछ भन्ने कुरा लेखिएको छ। अर्को अब स्थानीय तहमा भएका केही ऐनहरू छन्। कुन ऐनहरूबाट चलिएको छ त स्थानीय सरकार भन्दाखेरि सर्वप्रथम त स्थानीय सरकार सञ्चालन ऐन 2074 सालको ऐन हो। स्थानीय सरकार चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा। अर्को तपाईको अन्तर सरकारी वित्त, अब त्यहाँ चाहिँ अब सरकारले चाहिँ त्यो स्थानीय सरकारले प्रदेश सरकारसँग केन्द्र सरकारसँग अब वित्तीय भनेको फाइनेन्सियल कुराहरू कसरी हस्तान्तरण गर्ने भन्ने विषयमा 2074 सालमा नै त्यो अन्तर सरकारी वित्त ऐन बनेको छ, त्यस अनुसार चल्छ। अर्को तपाईको कर्मचारी समायोजन ऐन 2074, त्यहाँ सङ्घका कर्मचारीहरू स्थानीय तहमा समायोजन भएका छन्, त्यो ऐन अनुसार पनि केही गतिविधिहरू मतलब स्थानीय सरकारको चलिरहेका हुन्छन्। अर्को तपाईको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यहाँ चाहिँ स्थानीय तहमा पनि विभिन्न किसिमका प्राकृतिक स्रोत साधनहरू हुन्छन्, तिनीहरूलाई पनि अब कसरी चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ त्यहाँ ऐन बनेको छ। त्यसलाई चाहिँ प्राकृतिक स्रोत तथा वित्त हस्तान्तरण जो छ प्राकृतिक स्रोत तथा वित्त ऐन 2074 त्यो भनिन्छ। त्यस अनुसार त्यहाँको चाहिँ वित्तीय त्यहाँका प्राकृतिक स्रोतहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी पहिचान गर्ने, कसरी सँगसँग समन्वय गर्ने, त्यो कुराहरू चाहिँ प्राकृतिक स्रोत तथा वित्त ऐन 2074 मा छ। त्यस्तै गरिकन स्थानीय सरकार चाहिँ चलेको तपाईको ऐन सार्वजनिक खरिद ऐन 2073 अनुसार नै हो। त्यो सार्वजनिक खरिद ऐन सङ्घ प्रदेश र स्थानीय तिनटैको लागि हो। स्थानीय तहले पनि कसरी खरिद प्रक्रियाहरू केही विभिन्न किसिमका कुराहरू खरिद गर्दाखेरि कसरी गर्ने भनेर स्थानीय खरिद ऐन 2073 अनुसार नै मतलब चलेको छ। अब यस्तै अब स्थानीय तहमा निर्वाचन हुनको निम्ति स्थानीय के अरे तह निर्वाचन ऐन 2074 छन्। यो 74 सालमा विभिन्न किसिमका ऐन बनेका हुन्, किनकि 2072 सालमा चाहिँ यो सङ्घीय संरचनाको संविधानले चाहिँ मतलब सङ्घ प्रदेश र स्थानीय तह भएर 3 तहमा दियो। त्यसपछि चाहिँ 2074 सालमा चाहिँ कसरी चाहिँ चलाउनु पर्यो, एउटा कुनै ऐन एउटा कुनै गाइड गर्ने त हुनु पर्यो। त्यसैले चाहिँ ऐन मार्फत चाहिँ यी विभिन्न किसिमका जो ऐन भने यी ऐन अनुसार चाहिँ गाइड भएको हुन्छ। अब स्थानीय सरकारमा चुनौती के छन् र त्यसका सुधारका विषय भन्दै म कन्क्लुजन गर्छु। चुनौतीहरू के छ त, भौतिक संरचनाहरू बनेका छैनन्, किनकि अब 2072 सालमा संविधान मतलब यो संविधानले चाहिँ 3 तहको सरकारलाई चाहिँ कार्यान्वयनमा ल्यायो। त्यसपछि तपाईको 2074 सालमा त्यसलाई गतिशील दिनको निम्ति विभिन्न किसिमका ऐनहरू बने। मैले अगाडि भनेका ऐनहरू सम्झिनु पर्यो तपाईले। त्यसपछि अब स्थानीय तहमा स्रोत साधनहरू पनि त्यति धेरै पर्याप्त पाइँदैनन्, किनकि कुनै स्थानीय तहमा स्रोत साधन छन् भने त्यो स्थानीय साधनको स्रोत साधनको उत्खनन भएको हुँदैन। कसैमा चाहिँ अब विभिन्न किसिमका चाहिँ स्रोत साधन भएर पनि त्यसको चाहिँ अब प्रशोधन भएको त्यसको उपयोग भएको पाइँदैन। कति स्थानीय तहमा पहिचानै भएको हुँदैन। त्यसैले यो विभिन्न किसिमका चुनौतीहरू हामीसँग छन्। त्यसैले कुनै जस्तै अब स्थानीय तहमा चाहिँ अब विभिन्न किसिमको चाहिँ अस्ति पनि हाम्रो चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो हाम्रो हुम्लाको चाहिँ मेयर साहबसँग। अब उहाँले भन्नुभएको थियो, उहाँले पनि धेरै गुनासोहरू दिनुभएको थियो, यहाँ हामीसँग विभिन्न किसिमका स्रोत साधनको कमी छ। त्यसैले अब यो स्थानीय तहमा चाहिँ
हामीले 761 वटा सरकार त भन्यौँ, यो सरकार सञ्चालन गर्नको निम्ति स्रोत साधन त चाहियो। त्यसको लागि चाहिँ आर्थिक स्रोत साधन चाहियो, प्राकृतिक स्रोत साधन चाहियो, त्यसको लागि चाहिँ विभिन्न मानवीय स्रोत साधन चाहियो। अब यो सबै किसिमको स्रोत साधन चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ उपलब्ध गराउन एकदमै चुनौतीपूर्ण छ। त्यसको चाहिँ हामीले पहिचान गर्नुपर्छ, त्यसको चाहिँ प्रशोधन गर्नुपर्छ। अब हुनसक्छ अब विभिन्न किसिमका चाहिँ खानीहरू छन् भने त्यसको उत्खनन गर्नु पर्यो। अब सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा चाहिँ एक किसिमको कोर्डिनेट पनि गर्नु पर्यो। अब स्थानीय तहमा छ भन्दैमा स्थानीय तहलाई सबै अधिकार हुँदैन, एउटा एक किसिमको प्रक्रिया हुन्छ। हो त्यस्तो त्यस्तो कुरा गर्नमा अहिले कठिनाइहरू आएको छ। अहिलेको चुनौती एउटा साधन स्रोतलाई भन्न सकिन्छ। अर्को चाहिँ स्पष्ट कानुन भएको छैन। अब यो स्थानीय सरकार सञ्चालन 2074 त छ, यसको चाहिँ अब नियमावली बनेको छैन, यसको चाहिँ निर्देशिकाहरू बनेको छैन। त्यसैले चाहिँ यो अहिले चाहिँ स्पष्ट कानुनहरू कसरी चाहिँ अब करको विषयमा पनि विवादहरू भएको, अब स्पष्ट कानुनहरू अझै खाँचो छ। एकदमै स्पेसिफिक हुनुपर्ने, संविधानमा कानुन त छ, संविधानमा सबै कुरा लेखिएको त हुँदैन। त्यही भएर चाहिँ एउटा संविधानले त फ्रेमवर्क दिने हो, मोडल दिने हो, त्यसअनुसार चाहिँ कानुन बन्ने हुन्, कसरी गाइड गर्ने। स्थानीय तहमा त विभिन्न गतिविधिहरू हुन्छन्, त्यसैले तिनीहरूको लागि ठोस कानुनहरू अझै पनि बनाउन बाँकी छ। अर्को कुरा तपाईँले चाहिँ विज्ञता, अब स्थानीय तहमा चाहिँ अब मैले भनिहालेँ, त्यहाँको चाहिँ सरकार सञ्चालन गर्नको लागि पनि विज्ञता चाहियो। त्यहाँका जनप्रतिनिधिहरू पनि अब विज्ञ हुनु पर्यो। एक किसिमले चाहिँ उनीहरूले त्यहाँको सरकारलाई चाहिँ सञ्चालन त गर्नु पर्यो, सामान्य किसिमको लेखपढ त हुनु पर्यो। अब कोहीमा स्थानीय तहमा के हुन्छन्, त्यहाँ चाहिँ शिक्षित व्यक्तिहरू नै त्यहाँ जनप्रतिनिधिहरू चाहिँ मतलब अब त्यस्तो अशिक्षाको कारणले गर्दाखेरि त्यहाँ जनप्रतिनिधिहरूमा पनि त्यस्तो किसिमको समस्याहरू पाउँछौँ। त्यसैले चाहिँ योग्य व्यक्ति, एकदमै कम्पिटेन्ट व्यक्ति जसले चाहिँ सरकारलाई सञ्चालन गरोस्, जसले चाहिँ त्यहाँको प्रशासनलाई, कर्मचारीहरू पनि त्यस्तै किसिमका चाहिँ उपलब्ध गराउनको निम्ति त्यो पनि चुनौती छ। अर्को कुरा तपाईँको सूचना प्रविधि। हामी अहिले सूचनालाई चाहिँ एउटा चाहिँ सुशासनको पनि एक किसिमको पिलर मान्छौँ, किनकि चाहिँ सुशासन पारदर्शिता भनेको सूचनासँग रिलेटेड भएको कुरा हो। त्यहाँ चाहिँ स्थानीय सरकारको गतिविधिहरू के कस्तो छ भनेर हामी सूचनाबाट पाउँछौँ। सरकारले यस्तो यस्तो काम गर्यो भने अब सरकारले दिएको सूचनाबाट थाहा पाउने हो। त्यसैले सूचनाले चाहिँ पारदर्शिता कायम गर्छ। त्यहाँ चाहिँ अब अहिलेको चाहिँ ई गभर्नेन्सका कुराहरू, डिजिटलाइजेसनका कुराहरू, सूचना प्रविधिको एक किसिमको राम्रो किसिमको चाहिँ पहुँच बनाउन त्यो पनि चुनौतीपूर्ण छ। किनकि हामीसँग मैले भने साधन स्रोतको कमी छ, स्थानीयमा बजेट पनि एकदमै कम विनियोजन भएको पाउँछौँ। त्यसैले अब हामीलाई चाहिँ अब सुरुको फेजमा यो हामी चाहिँ एक किसिमले चाहिँ अब वेल इस्टाब्लिस नभएको हुनाले हामीलाई साधन स्रोत, मानवीय पुँजी, विभिन्न किसिमका कन्ट्रिब्युसन चाहिन्छन्। त्यहाँ चाहिँ त्यो क्रममा चाहिँ यो सूचना प्रविधिलाई पनि हामीले इस्टाब्लिस गर्नुपर्ने छ। सूचना प्रविधि पनि सही तरिकाले इस्टाब्लिस गर्नु चाहिँ चुनौतीपूर्ण छ, किनकि मैले भने साधन स्रोतको अभाव छ, मेन पावरको अभाव छ, विभिन्न कुराहरू चाहिँ हामीसँग कमी छन्। अब त्यसको लागि चाहिँ एक किसिमको चाहिँ योजना, सबै कुराहरू हुनुपर्छ। अब कसरी चाहिँ कुन स्थानीय तहमा साधन यो सूचना प्रविधिलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने भनेर हामीसँग भएका विकट जिल्लाहरू पनि छन्। तिनीहरूमा चाहिँ कसरी यो सूचनाको मेकानिजमलाई प्रभावकारी बनाउने भन्नको निम्ति यो चाहिँ हाम्रो लागि एउटा सूचनालाई पनि, सूचनाको चाहिँ जो संरचना प्रविधिलाई स्थापना गर्न चुनौतीपूर्ण रहेको छ। अर्को तपाईँको विवाद र गुनासो बुझाउनु पर्ने। अब अस्ति हाम्रो मेयर साहब आउनु भएको थियो, उनले विवाद गर्नुभयो, विभिन्न किसिमका गुनासोहरू देखाउनु भयो। सङ्घले धेरै हस्तक्षेप गर्छ, हामी स्थानीय तहका चाहिँ सरकार भएर जनप्रतिनिधि भएर पनि हामीले चाहिँ धेरै अधिकार दिएको त्यति देखिँदैन। त्यसैले चाहिँ अब मैले क्वेसन पनि उठाएको थिएँ, के अधिकार चाहिँ तपाईँले चाहिँ अब मतलब पाउनु भएन त, के कस्तो ऐन बनाउनु पर्छ भन्दाखेरि उहाँले चाहिँ आफ्नो एक किसिमको चाहिँ धारणा दिनुभएको थियो। त्यसैले चाहिँ यो सङ्घ, स्थानीय तह र प्रदेश बिचमा चाहिँ विभिन्न कुराहरूमा चाहिँ करको कुराहरूमा चाहिँ अधिकारको कुराहरूमा चाहिँ राजस्वको कुराहरूमा विभिन्न टाइममा विवाद भएको छ। यो विवादलाई चाहिँ मतलब शान्त पारेर एकदमैले चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त अनुसार अगाडि बढ्नु पनि चुनौतीपूर्ण कुरा छ, किनकि थरीका विचारहरू शासन गर्ने जनप्रतिनिधिहरू बिचमा पनि विभिन्न किसिमका कन्फ्लिक्टहरू भइरहेका छन्। त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नु पनि चुनौतीपूर्ण छ। अर्को कुरा सुशासन कायम गर्नु। अब स्थानीय तहमा पनि विभिन्न किसिमका चाहिँ गतिविधिहरू अब वेल इस्टाब्लिस छैन, मैले अगाडि भनिहालेँ। त्यहाँ चाहिँ पारदर्शिता हुनुपर्ने, त्यहाँ चाहिँ बजेट, नीति, कार्यक्रमहरू सबै एक किसिमको वैज्ञानिक तरिकाले अगाडि बढ्नु, त्यहाँ चाहिँ सुशासन कायम गर्नु पनि एकदमै चुनौतीपूर्ण छ। त्यही भएर चाहिँ अब अर्को कुरा मेन हाम्रो उद्देश्य त के हो,
हामीले चाहिँ योजनाहरू बनाउँछौँ। त्यसको लागि चाहिँ यो विकास, समृद्धि र दिगो विकास चाहिँ हाम्रो मेन उद्देश्य हुन्छ। हाम्रो देशलाई चाहिँ दिगो तरिकाले चाहिँ अब विकास गर्ने, सधैँभरिको लागि विकास गर्ने। मैले भनिहालेँ स्थानीय यो के अरे सरकारको अवधारणा किन आएको हो त, सरकार एकदमै नजिकको सरकार हुन्छ, स्थानीय तहमा चाहिँ सेवा सुविधा एकदमै छिटो छरितो पाइन्छ, एकदमै जनताको जनआकाङ्क्षा अनुसारको सरकार हुन्छ। त्यसैले त्यो हुन्छ भने त स्थानीय तहमा चाहिँ विकासको पनि अपेक्षा, एउटा जनअपेक्षा राखेका हुन्छन्। त्यसैले चाहिँ त्यो विकास गर्नु, त्यो ठाउँको साधन स्रोतको कमी छ, त्यो साधन स्रोतको कमीमा पनि सबै कुरा व्यवस्थापन गरेर, सबै संरचनाहरू क्रिएट गरेर चाहिँ हामीले चाहिँ विकास गर्न, त्यहाँ चाहिँ समृद्धि गर्न, प्रोस्पेरिटी भन्छ, त्यस्ता कुराहरू चाहिँ अझै पनि इस्टाब्लिस गर्न। जस्तै तपाईँको यो 15औं योजना छ, त्यो 15 योजना भनेको सङ्घले मात्र गर्ने कार्य होइन, त्यो तीनटै सरकारसँग चाहिँ समन्वय सहअस्तित्व गरेर यो चाहिँ के अरे सुखी नेपाली समृद्ध नेपाल भन्ने त नेपालभरिका सबै नेपालीहरूलाई सुखी र समृद्ध बनाउनु हो। त्यसमा चाहिँ स्थानीय सरकारको भूमिका, त्यसमा समृद्धिको लागि चाहिँ कसरी चाहिँ सरकारले अगाडि बढ्ने, कसरी सरकारका गतिविधिहरू र प्रशासनका गतिविधिहरू अगाडि बढ्ने, यी सबै कुरामा चाहिँ अझ हामीले चाहिँ एक किसिमको गृह कार्य गर्नुपर्छ र त्यसमा अगाडि बढ्नको निम्ति चाहिँ चुनौती छ। तर हामी चाहिँ आफ्नो लक्ष्यको निम्ति अब स्थानीय सरकारले जसरी त्यसरी लागि परेको छ। अब यसमा चाहिँ त्यो हामीले चाहिँ हाम्रो चाहिँ जो हामीले एक किसिमको एक्सपेक्टेसन राखेका हुन्छौँ, जो प्लान गरेका छौँ, त्यसलाई चाहिँ प्राप्त गर्नु चाहिँ एक किसिमको चुनौती नै छ। अब अर्को कुरा दिगो विकास भनेको छ, हामीले चाहिँ दिगो विकासमा चाहिँ तपाईँको गरिबी हटाउने, अब असमानता मतलब हटाउने, अब के अरे गुणस्तरीय शिक्षा, ऊर्जाका कुराहरू, विभिन्न कुराहरू चाहिँ अब दिगो विकासमा तपाईँले पाउनु सक्नुहुन्छ। दिगो सहर भन्छ, अब विभिन्न आर्थिक वृद्धि, सबै कुराहरू दिगो विकासमा चाहिँ 17वटा लक्ष्यहरू रहेका छन्। हो, त्यो लक्ष्य पनि हामीहरूले उपलब्ध गर्नुपर्ने छ। नेपालले 2030 सालसम्म चाहिँ के अरे दिगो विकास लक्ष्य उपलब्ध गर्छु भनेर एक किसिमले प्रतिबद्धता दिएको छ। विश्वका सबै मुलुकहरूले चाहिँ विकसित हुनुपर्छ भनेपछि अब युएनओले चाहिँ अब त्यो दिगो विकासको चाहिँ त्यो लक्ष्यहरू उनीहरूले प्राप्त गर्यो भनेपछि एक किसिमको देशहरू विकसित हुन्छ भनेर सबै देशहरूले चाहिँ यो युएनमा रेजिस्टर भएका 193 देश छन्। 193 देशका 193 देशहरूले हस्ताक्षर गरेर यो 2015 सालमा चाहिँ आएको चाहिँ युएनको क्षेत्रीय महासभाले चाहिँ यो दिगो विकासको चाहिँ अवधारणा अघि सारेर युएनमा रेजिस्टर भएका 193 देशले साइन गरेर नेपालमा चाहिँ यो तपाईँको यो 15 योजनाले चाहिँ मतलब यो कुरालाई चाहिँ एकदमै के गरेको छ, तपाईँले दिगो लक्ष्यहरू हासिल गर्ने 2030 सम्म हासिल गर्ने भनेर हामीले चाहिँ लक्ष्य नै राखेका छौँ। त्यसैले यो दिगो विकासको लक्ष्य पनि हासिल गर्ने एउटा चुनौती छ। अब यो मतलब सम्पूर्ण जो चुनौतीहरू मैले भने, यिनीहरूलाई चाहिँ कसरी हेर्ने त, यो चुनौतीहरूलाई चाहिँ समाधान गर्नको निम्ति, यो चुनौतीहरूमा चाहिँ हामीले विजय पाउनको निम्ति के गर्ने त, हाम्रो संस्कृति कस्तो छ, हाम्रो राजनीतिक संरचना कस्तो छ, हाम्रो आर्थिक अवस्था कस्तो छ, हाम्रो सामाजिक संरचना कस्तो छ र हाम्रो चाहिँ सञ्चार प्रणाली कस्तो छ भनेर यी विभिन्न आयामहरूसँग हेर्नुपर्छ। हामीले चाहिँ विकास गर्दाखेरि हाम्रो कस्तो किसिमको संस्कार छ, कस्तो विकासलाई हामीले स्वीकार्य गर्छौँ, त्यहाँ चाहिँ विवाद रहितको, त्यहाँ चाहिँ द्वन्द्व रहितको विकास, शान्ति संवेदनशील विकास, त्यहाँ चाहिँ विकास गर्दाखेरि कुनै द्वन्द्व, कुनै अशान्ति हुनु भएन। त्यसैले चाहिँ हाम्रो संस्कृति अनुसारको विरोध, विभिन्न किसिमका सबैको सहमति हुनु पर्यो, त्यस्तो किसिमको चाहिँ हुनु पर्यो विकास। अर्को कुरा, राजनीतिक तरिकाले पनि विभिन्न किसिमका चाहिँ कन्फ्लिक्टहरू हुनु भएन। राजनीतिमा पनि एक किसिमको चाहिँ दलहरू बिचमा पनि समझदारी हुनु पर्यो। जसरी चाहिँ अब अहिले चाहिँ लिपुलेक कालापानीको विषयमा चाहिँ समग्र राजनीतिक दलहरू चाहिँ के भएका छन् त, एक भएका थिए, एक ढिक्का भएका थिए। संविधान सभाबाट चाहिँ उनीहरूले प्रस्तावै पारित गरे। त्यस्तै गरिकन अब आफ्नो सैद्धान्तिक विचारहरू फरक भए पनि उनीहरूले देश विकास गर्नको निम्ति चाहिँ त्यसरी चाहिँ एक ढिक्का भएर लागिरहनु पर्यो। त्यस्तो भए मात्र देश विकास सम्भव छ। त्यसैले चाहिँ अब सबै त्यो राजनीतिक दलहरू बिचमा पनि सहमति, अनि विभिन्न किसिमका सरकारहरू बिचमा पनि सहमति, विवाद रहित बनाउनु चाहिँ त्यसो गर्यो भनेपछि हामीलाई चाहिँ विकासमा सहज हुन्छ। अर्को कुरा, हामीले चाहिँ आर्थिक स्रोत साधनहरूलाई चाहिँ हामीले चाहिँ सही तरिकाले विनियोजन गर्ने, प्राथमिकताका क्षेत्रहरू हामीले चाहिँ पहिचान गर्ने र त्यस्ता प्राथमिकताका क्षेत्रहरूमा मात्र आर्थिक स्रोत साधनहरूलाई
गर्नलाई चाहिँ बढीभन्दा बढी हामीले चाहिँ विनियोजन गऱ्यो भने तब मात्र हाम्रा चाहिँ जति पनि विकासका लक्ष्यहरू छन् तीहरू पूर्ति हुन सक्छन्। त्यस्तै हाम्रो चाहिँ समाजलाई पनि अब एक किसिमको चाहिँ पोजिटिभ किसिमको मेसेज दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने, जनताले चाहिँ विभिन्न किसिमका चाहिँ भ्रष्टाचार अनियमितता छन् भने त्यसको विरुद्धमा चाहिँ अख्तियारी गर्ने, खबरदारी गर्ने, त्यस्ता किसिमका चाहिँ सचेत नागरिक हुने, मतलब शिक्षा आर्जन गरेका नागरिक हुने, त्यस्तो किसिमको समाज चाहिँ हामीहरूले चाहिँ अब बिल्ड गर्यो भने तब मात्र हामीमा विकास र समृद्धि सम्भव छ। अर्को कुरा सञ्चार प्रणाली, मैले भनिहालेँ अब अहिले चाहिँ आइसिटीको एज हो, इन्फर्मेसन टेक्नोलोजीको एज हो, कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजीको एज हो। त्यसैले चाहिँ सञ्चारलाई व्यापक बनाएर एक किसिमले पारदर्शी सरकार र स्थानीय सरकारलाई एकदमै यी कुराहरूमा चाहिँ मध्यनजर गऱ्यौँ भनेपछि स्थानीय सरकार चाहिँ साँच्चीकै जनआकाङ्क्षा अनुसारको हुन्छ। तब मात्र विकास र समृद्धि तब मात्र हासिल गर्न सकिन्छ भन्दै अब मेरो कुरा यहीँ राख्छु। अरू केही क्वेसन छ भने भन्नुहोस्, नत्र हामी इन्ड गरौँ। आज अलि लामो पनि भयो डिस्कसन भएर। हुन्छ विक्रम सर।